आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम टफ टकमा स्वागत छ। अहिलेको सत्ताको नेतृत्वकर्ता नेपाली कांग्रेसको गत पुसमा सम्पन्न 14औं महाधिवेशनले राजनीतिमा एउटा भरोसा जगाएको थियो। मुख्य नेतृत्वमा शेरबहादुर देउवा दोहोरिए पनि महामन्त्री र उपसभापति जस्ता पदमा गगन थापा, विश्वप्रकाश शर्मा र धनराज गुरुङ जस्ता युवाको जित कांग्रेस अब नयाँ पुस्ताको काँधमा जान लागेको सन्देश थियो। तर आज हेर्दा त्यस्तो देखिन्न। देउवाले फेरि पनि पार्टी होइन गुट चलाइरहेका छन्। महाधिवेशनमा 40% मत ल्याएको शेखर कोइराला पक्ष पनि भाग खोज्नमै अलमलिएको छ। पार्टीको मात्रै होइन, केपी ओलीलाई पाखा लगाउँदै देउवाले सरकारको नेतृत्व गरेको पनि असार 29 गते ठिक 1 वर्ष पुग्दैछ। संविधान र लोकतन्त्र बचाउन भन्दै 5 दलीय गठबन्धन बनाएर सत्ताको साँचो हातमा लिएको कांग्रेसले अहिले कस्तो शासन चलाइरहेको छ त्यो पनि छर्लङ्ग छ। प्रधानमन्त्रीलाई गठबन्धन टिकाएर र सत्ता चलाउने बाहेक अन्य खासै ध्यान छ जस्तो लाग्दैन। 6 महिनामा मन्त्री फेर्ने, सहयात्री दललाई जोगाइदिन लोकतन्त्रलाई नै कमजोर बनाउने अनि देशको बजेट जस्तो कुरामा अर्थमन्त्रीको गलत नियतबारे चारैतिर प्रश्न उठ्दा पनि सुनेको नसुने गर्ने प्रधानमन्त्रीको कार्यशैलीले सरकार र कांग्रेसलाई समेत बदनाम गरिरहेको छ। प्रधानमन्त्री एवं सभापति देउवाका कदमले पार्टी र सरकारको साख गिर्दै जाँदा पनि कांग्रेसको जिम्मेवार पदमा पुगेका युवा पुस्ता के हेरेर बसेको छ? पार्टी सभापतिपछि सबैभन्दा महत्त्वपूर्ण जिम्मेवारीमा रहने महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माहरूको जितले के यही अपेक्षा गरेको हो? पार्टीदेखि सरकार सञ्चालनसम्म देउवाले उनीहरूको कुरा कति सुन्छन् अथवा सुन्नुपर्ने हो कि होइन? अहिले कांग्रेसभित्र के चलिरहेको छ? अनि अब प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि कस्तो तयारी गर्दैछ? नेपाली कांग्रेसको पार्टी राजनीति, गठबन्धन सरकारले गरिरहेका काम कारबाही र मन्त्री फेरबदलदेखि अन्तर्राष्ट्रिय मामिलासम्मका विषयमा जवाब खोज्न आज टफ टकमा मैले निम्त्याएको छु नेपाली कांग्रेसका महामन्त्री गगन थापालाई। स्वास्थ्य मन्त्री र संसदीय समितिको सभापतिको जिम्मेवारी समेत सम्हालिसक्नुभएका महामन्त्री थापा आज 5औं पटक टफ टकमा उपस्थित हुनुहुन्छ। महामन्त्रीज्यू, टफ टकमा स्वागत छ। हजुर, धन्यवाद। आरामै हुनुहुन्छ? हजुर, ठिक छ। आजको संवाद म पछिल्लो पटक तपाईँको चर्चामै फोकस हुन चाहन्छु। अक्सर तपाईँ नेपाली कांग्रेसमा विचारको बहस गर्ने अथवा पार्टीका तर्फबाट प्रशस्त बहस गर्ने, प्रतिरक्षा गर्ने। यो पटक चाहिँ तपाईँको अलिक बढी चर्चाको विषय आउने निर्वाचनमा जाँदै गर्दा अथवा भोट माग्दाखेरि एउटा सांसदको मात्रै का लागि नभएर प्रधानमन्त्रीको लागि भोट माग्न जाँदै हुनुहुन्छ। त्यो साँच्चै हो? संसदीय व्यवस्था, त्यसमाथि पनि राजनीतिक दलहरूको बिचमा तालमेल गरेर जाने बहस छलफल चलिरहेको बेलामा निर्वाचन पछाडि दलले कति शक्ति आर्जन गर्छ, दलभित्र संसदीय दलको पनि निर्वाचन होला, त्यसको नेता हुने कुरा, त्यो सबै कुराले निर्धारण गर्छ एउटा पक्ष। म त्योप्रति पूर्ण सचेत छु, मलाई त्यसको जानकारी पनि छ। तर सँगसँगै दुईवटा कुरा यससँग जोडेर आएको। एउटा कुरा, नेपालको राजनीतिक दलको जो स्थापित नेतृत्व हो, यो चुनाव पछाडि पनि नेपालको प्रधानमन्त्रीको रूपमा उहाँहरू नै अर्को 5 वर्ष नेपाल चलाउन हुन्छ कि हुँदैन भन्ने मैले आफूले गरेको प्रश्नमा मेरो उत्तर हुँदैन भन्ने हो। म चाहन्छु नेकपा एमाले भित्र पनि त्यो बहस होस्, माओवादी भित्र पनि होस्, नेपाली कांग्रेसभित्र त हामीले सुरु गरिसकेका छौँ। एउटा भयो। दोस्रो, त्यसो हो भने प्रधानमन्त्रीका लागि अरू कोही साथीहरू तयार हुनुभयो, हामीलाई पनि सँगै डोराएर लिएर जानुभयो, के पनि छैन। तर परिस्थिति यस्तो आयो कि अरू कोही तयार हुन्नौ, त्यो बेलामा चाहिँ तिमी आफै तयार हुनुपर्छ, त आफै तयार हुनुपर्छ भन्ने अवस्था आयो भने तयार हो किनभने एकदम तयार हो। पार्टीभित्र चाहिँ नेपाली कांग्रेसको तर्फबाट त्यहाँभित्र चाहिँ कस्तो खालको वातावरण छ? म त्यहाँभित्र एक प्रकारको गुम्सिएको जस्तो अवस्था पाउँछु। पार्टीको एउटा खालको शक्ति सन्तुलन छ, शक्ति संरचना छ। त्यसले गर्दाखेरि के भनिहालौँ बोलिहालौँ त्यसको ठुलो मूल्य चुकाउनुपर्छ कि भन्ने जस्तो अवस्था त्यो छ। तर नेपाली कांग्रेस पार्टीले अब पनि हामी देश चलाउने, हामीले 5 वर्षको सरकार चलाउने मौका पाउँदै गर्दाखेरि ग्रेसफुल्ली पार्टीको पहिलो पुस्ताको नेताहरूलाई तपाईँहरूबाट धेरै कुरा सिकेका छौँ। कतिपय कुराहरू तपाईँहरूको फेलियर्सबाट पनि सिकेका छौँ, कमजोरीबाट पनि यसलाई सिक्ने त हो सिकेका छौँ।
सबल कुरा पनि सिकेका छौँ, हामी तयार छौँ भनेर अहिले पनि हामीहरू अगाडि नसर्ने हो भने यो पार्टीप्रति आम जनताले भरोसा गर्ने कुरामा प्रश्न आउँछ कि आउँदैन भन्ने कुरा थाहा छ। हामी जब प्राइभेट कन्भर्सेसन भन्छौँ नि, बस्छौँ दुईजना, आइसक्यो होला प्रश्न, आइसक्यो। तपाईँ महामन्त्री भएको 7 महिना पुगिसक्यो निर्वाचित भएको, तपाईँले त्यतिखेर भोट माग्दाखेरि पार्टीमा अनुशासन अथवा त्यहाँ थिति बसाउने, त्यसलाई एउटा विधि पद्धतिमा दौडाउने, गुट अन्त्य गर्ने, यी अनेक मुद्दाहरूका बावजुद तपाईँले अत्याधिक मत ल्याएर विजयी हुनुभयो। युवा तपाईँ, विश्वप्रकाश शर्मा, धनराज गुरुङ जस्ता युवाहरू आउनुभयो। तर 7 महिना बितिसक्यो, जुन विश्वासका साथ तपाईँलाई मतदान गरेर जिताए त्यो तपाईँले डेलिभर गर्नुभयो? यो बिचमा पार्टी सुधारका लागि तपाईँले कुनै कदम चाल्नुभयो, पहल गर्नुभयो? यसको पनि दुईवटा पक्ष रहने भयो। एउटा, नेपाली काङ्ग्रेस पार्टीले राष्ट्रिय राजनीतिका विषयमा पार्टी कहाँनिर उभिने, कहाँनिर उभ्याउने भन्ने कुरामा पार्टीको महामन्त्रीको एउटा महत्त्वपूर्ण भूमिका हुने भयो राष्ट्रिय मुद्दाहरूमा। त्यहाँनिर कतिपय कुराहरूमा पार्टी सभापतिसँग हाम्रो कुरा कतिपय कुराहरूमा मिल्यो, कतिपय कुराहरूमा मिलेन, तर पार्टीलाई ठिक ठाउँमा उभ्याउने कुराको सन्दर्भमा नचुकिकन भूमिका गरेका छौँ भन्ने लाग्छ। एउटा पक्ष यो भयो। दोस्रो, पार्टीको क्याम्पेन्सहरू, निर्वाचनहरू एउटा पक्ष भयो। तपाईँले उठाउन खोजिरहेको कुरा र बाहिर छलफल भइरहेको विषय, सबभन्दा महत्त्वपूर्ण विषय भनेको चाहिँ पार्टीको आन्तरिक डेमोक्रेसी, एब्सोल्युटली सरकारको विषयमा त म पछि होइन, विधिको विषयको कुरा भयो। यो विषयको सन्दर्भमा केही कुराहरू छन्, जस्तो मलाई र अर्को महामन्त्रीको लागि एउटा महत्त्वपूर्ण हाम्रो रिफर्मको एजेन्डामा के कुरा थियो भने पार्टीलाई अझ बढी खुला बनाउने, यसको ल्याटरल एन्ट्रिजहरू खोल्ने। त्यसको जड कुरा भनेको पार्टीको सदस्यता थियो। त्यसैले हामी दुईटाको प्रयत्नबाट हामीले नेपाली काङ्ग्रेस पार्टीमा हामीले सुरु अधिवेशनको बेलामा भनेको कुरा कि नेपाली काङ्ग्रेस पार्टीको सदस्यतालाई खुला गर्छौँ। त्यो हामीले सभापतिलाई पनि विश्वासमा लिएर खुला गर्ने काम सुरु भयो। नेपाली काङ्ग्रेस पार्टीको इतिहासमा पहिलोपटक सुरु हो। तर पार्टीभित्रको आन्तरिक कुरा, पार्टीको विभागहरूलाई पूर्णता दिने कुरा, पार्टीको भातृ संस्था बनाउने कुरा, शुभेच्छुक संस्था बनाउने कुरा, यी जुन विषय तपाईँले त महाधिवेशन सकिएको 6 महिनाभित्रै केन्द्र समितिलाई पूर्णता दिनुपर्ने थियो, विभागहरू गठन गर्नुपर्ने कुराहरू विधानमै लेखिएको कुरा। होइन, म त्यसमा आउँदैछु। यो सबै कुराहरू चाहिँ पार्टीको विधानलेमा जुन लेखिएको कुरा छ, त्यो पार्टीको त्यही विधानमा फेरि के कुरा लेखिएको छ भने यो सबै कुरा चाहिँ सभापतिले उहाँको एब्सोल्युटली उहाँको अधिकार हो। यो सुरुमा हामी ठिकठाक पनि गयो, कार्य सम्पादन समिति टाइममा बनायौँ, पार्टीको बैठकहरू एकदम ठिक ढङ्गले राख्ने कुरा पनि लगायौँ। सुरुको 2-3 महिना मजाले ठिकठाक पनि गयो। त्यसपछि गएर चाहिँ त्यो स्वभाव हुन्छ नि, होइन, यस्तो यही केटाहरू भर्खर आएका छन्, होइन, समयमा गरौँ, यो गरौँ, यो गरौँ भनेर भन्ने कुरा चाहिँ यी पनि बिस्तारै हामी जस्तै हुँदै जान्छन् भन्ने खालको अलिकति स्वभावजन्य कुराहरू हाबी हुँदै पनि गयो। तर अर्को पनि होला, मलाई सोध्न, मलाई सबै अब पहिले नेपाली काङ्ग्रेस अथवा अरू पार्टीमा पनि देखियो, सभापतिहरूले अथवा पार्टी अध्यक्षहरूले यो आफ्नो विधान मिच्छन् किन रहेछ? के का लागि यस्तो गर्दा रहेछन्? के तपाईँहरू यङ हुनुहुन्छ, यी आफै ढल्छन्? नै यस्तो हेपा प्रवृत्ति मात्रै हो कि अरू के? यस्तो आउँदैछु, जस्तो त्यही अहिलेको स्वभावजन्य कुरामै आउँदैछु। जस्तो हाम्रो विधानको एकछिन हेरौँ। पार्टीको हाम्रो कोषाध्यक्ष बनाउनुपर्छ, कोषाध्यक्ष कसले बनाउनु भन्दा सभापतिले कोषाध्यक्ष फलानु भन्नु पऱ्यो। विभाग बनाउनुपर्छ, विभाग कसले बनाउनु भन्दा पार्टी सभापतिले, मैले होइन है, पार्टीको सभापतिले नै यो फलानु विभागको फलानु प्रमुख भनेर प्रस्ताव लिएर आउनुपर्छ। अहिले जे कुराहरू हामी भन्छौँ नि नेपाली काङ्ग्रेसभित्र भातृ संस्था यो त्यो भनेर भन्छौँ, त्यो सबै कुरा विधानले, यो यस्तो प्रेसिडेन्सियल विधान छ, त्यसरी हेऱ्यो भने सबै कुरा सभापतिले गर्नुपर्छ। अब हाम्रो काम के भयो? हामी सभापतिलाई जाने भयौँ, भेट्ने भयौँ, उहाँलाई अलिअलि प्रभावित पनि गर्ने कोसिस गर्ने भयौँ, अलिअलि आश्वस्त पार्ने कोसिस गर्ने भयौँ, अलिअलि दबाब दिने भयौँ। अब यसरी पो परिणाम आउँछ कि, किनकि उहाँको कलम नचलिकन डेफिनेटली होइन, प्रस्तावै हुँदैन। मैले कोषाध्यक्ष प्रस्ताव गरेर गर्नेमा म आज बेलुकै होइन, तर त्यस्ता खालका प्रवृत्ति भएका भोलि आउने अथवा अहिले भएका सभापति अथवा अध्यक्षहरू पार्टीका, अझ त काङ्ग्रेस सँगसँगै त्यसमा बढी फोकस हुनु, तर अरूको पनि प्रवृत्ति त्यही देखिन्छ नि, तिनलाई सही मार्गमा ल्याउन सक्ने कुनै आधार हुँदैन थियो? तपाईँहरूसँग त तपाईँ लाइक माइन्डेड दुईवटा यङ महामन्त्री हुनुहुन्छ, ल्याइहाल्छौँ। त्यो अहिले थोरै जस्तो केही कुराहरूमा लिएर आयौँ, केही कुराहरू हामी बिचमा प्रभावित पो गर्न सकिन्छ कि अलिकति यसरी पो हुन्छ कि भन्ने कुरा भयो। डिटेल भएको छैन, होइन, भएको छैन हुँदै। यो यसको थोरै हामीले जुन टाइमलाइन तोकेको हो, हामी अस्ति 6 महिना भनेको 6 महिनाभन्दा अगाडि नै त्यस कारणले गर्दा दुईवटा धायौँ, कोसिस गऱ्यौँ, उहाँमाथि दबाब पनि सृजना गऱ्यौँ कि यो 6 महिनाको टाइमलाइन इम्पोर्टेन्ट छ है लेखेको कुरा भन्ने कुरा भयो, होइन। त्यो टाइमलाइन थोरै त्यो त ब्रिज हुने काम त भइसक्यो, होइन। तर यसलाई बिग्रन भत्कने कुरा गर्न दिनु हो खालि, किनभने हामीलाई पनि के कुरा भइसक्यो भने जुन शैलीबाट हामीहरू परिणाम निकाल्न सक्छौँ भनेर लागिरहेका थियौँ, यो त्यो शैली हाम्रो पनि त्यो यही शैलीले काम सकेसम्म परिणाम आइदियोस्, सकेसम्म एकदम मिलेर कर्डियल भन्छ नि, होइन, सधैँ हार्दिकतापूर्वक काम गर्न पाए हुन्थ्यो, सकेसम्म बाहिर यसरी बोल्नु नपऱ्यो हुन्थ्यो आज आएर यहाँ, होइन।
पुरा डिफेन्ड गर्न राम संसार जगतले देखेको त्यही त डिफेन्ड गर्न पाए हुन्थ्यो भन्ने कुरा नै लाग्यो। बन्द कोठाभित्र त्यही कुराको लागि प्रयास गऱ्यौँ। अब त्यो शैलीबाट नभएपछि अर्को शैली त अवलम्बन गर्नै पर्छ। जुन शैली अवलम्बन गरे पनि परिणाम लिएर आउँछौँ। पार्टीको जुन अब तपाईँले अलिकति सङ्केत गर्न खोज्नु भएको चाहिँ अब शैली परिवर्तन हुन्छ। आजसम्म तपाईँहरूले अलिकति शालीन ढङ्गले जे जति प्रयत्न गर्नुभयो, अब चाहिँ नेपाली कङ्ग्रेसको नेतृत्व विधि पद्धतिमा चलेन भनेर तपाईँहरू आन्तरिक रूपमा छलफल गर्दै हुनुहुन्छ, छुट्टै भेलाहरू गर्दैछौँ। अहिले हामी आउने केन्द्रीय समितिको बैठकमा तपाईँहरू अलिक चर्के रूपमा प्रस्तुत हुँदै हुनुहुन्छ। यो यस्तो हो, पार्टीको दुईवटा महामन्त्रीको महामन्त्रीय जिम्मेवारी निर्वाह गर्ने क्रममा पनि दुईजना बसेर हामीले सभापतिजीबाट यो परिणाम निकाल्ने कुरामा कसरी काम गर्ने भन्ने कुराको सन्दर्भमा अलिकति शैली बदल्नुपर्छ है भनेर प्रशस्त छलफल गरेका छौँ। छलफल मात्र होइन, सुरु गरेका छौँ, गर्छौँ। एउटा यो महामन्त्रीको पदमा तपाईँ विजयी हुनसाथ अब म गुटगत भेलामा जान्न, यो गुटगत राजनीतिमा म सक्रिय हुन्न अथवा लाग्दिनँ भनेर भन्नुभएको थियो, तर त्यसले काम गरेन त्यो सिद्धान्तले। अब फेरि गुटगत राजनीति चाहिने स्थिति आयो। 5 वर्षको लागि यत्रो ठुलो जिम्मेवारी पाउनु भएको छ पार्टी सभापतिको। हामीहरू पदाधिकारीमा आएका छौँ। हिजो पार्टीको अधिवेशनको बेलामा मैले खुलेर भने, तपाईँले मलाई महामन्त्री मत हाल्नु भएको होइन, मैले तपाईँलाई सभापति मत हालेको होइन। मैले तपाईँभन्दा अर्को मान्छे सभापति आइदिए हुन्थ्यो भने चाहेकै हो, तपाईँले मभन्दा अर्को महामन्त्री आइदिए हुन्छ भने चाहेकै हो। तर हलले त तपाईँ र मलाई बनायो भनेपछि मैले तपाईँलाई सभापतिको रूपमा सफल बनाउनै पर्छ। तपाईँले मलाई महामन्त्रीको रूपमा रिकग्नाइज एक्नोलेज गर्नुपर्छ, मलाई ड्यू स्पेस दिनैपर्छ। त्यसै गरिकन पार्टीभित्र जुन तपाईँलाई मत नहालेका मान्छे पनि छन् त, 40% मानिसले त तपाईँलाई सभापति मत हालेनन्। त्यो तपाईँलाई मत नहालेको मान्छेले न्याय पाउनको लागि चाहिँ अर्को कसैको ढोकामा जाने अवस्था नबनाऊ। त्यसो हो कि त्यो 40% मत पाएकाले अस्ति स्थानीय चुनावमा पनि बरु अलिअलि जालझेल भयो, हिसाब मिलेको छैन। अबको प्रदेश र सङ्घीय निर्वाचनमा चाहिँ त्यो 40% मत ल्याएका पक्षलाई पनि सन्तुलित रूपमा टिकट दिनुपर्छ भन्ने बार्गेनिङ हो। नै खुला हो, त्यसमा कुनै लुकाउने कुरै भएन। तपाईँले त्यसलाई बार्गेनिङ भन्नु, म त्यो शब्द प्रयोग गर्दिनँ, यसरी भनौँ। पार्टी सन्तुलनको लागि होइन, पार्टी सन्तुलन पनि होइन। सभापतिजी त 100% सभापति हुनुभयो, उहाँलाई 60%ले 40%ले जसले मत दियो त्यसको पनि सभापति उहाँ नै हो। मैले त्यो 6 महिना के को लागि प्रयास गरेको हो उहाँसँग प्रत्येक कन्भर्सेसनमा भने, तपाईँले गरेको निर्णयबाट त्यो 60 र 40 भन्ने छुटिन्न। कुनै एउटा स्ट्यान्ड मापदण्ड बनाउ, त्यसको आधार निर्णय जो पनि पर्न सक्छ भनिसकेपछि तपाईँलाई सभापति हुनुहुन्छ, हामी तपाईँको महामन्त्री छौँ, तपाईँलाई सफल बनाउन लागिरहेका छौँ। मान्छे अर्कोको ढोकामा जाँदै जाँदैन। अर्को भेला अलि पछाडि त्यो गुट भेला भन्ने कुरा आफै मर्दै जान्छ, किन त्यहाँ शक्ति छैन भने त मरिहाल्छ नि। तपाईँले नै न्याय गर्नुहुन्छ भनेपछि यहीँ आउँछ। तर जब सभापतिको निर्णयहरू एक्सन्सहरू होइन बडा निर्णयहरू हुँदै गर्दा जब त्यो 40%लाई के लाग्न थाल्छ भने यो 5 वर्ष त पार्टी सभापतिको कलमबाट हुने कुनै पनि निर्णयमा मेरो नाम चाहिँ लेखिँदैन। किन लेखिन्न भने म त्यो 60 भित्रको होइन भन्ने लाग्दै गएपछि त ऊ के हुन्छ भने बिस्तारै बिस्तारै त्यो 40 एक ठाउँ सङ्गठित हुन थाल्छ। 2071 साल चैत 2 गते तपाईँसँग मैले लिएको अन्तर्वार्तामा तपाईँले बोलेको एउटा टुक्रा देखाउँछु अनि अगाडि बढाउँछु यो छलफल। प्रत्येक पार्टी एक प्रकारले अहिले हेऱ्यो भने त्यो गुटहरूको सङ्घ जस्तो छ। पार्टीको एउटा इन्डिभिजुअलको वा नेताको लोयल्टी पार्टीसँग, पार्टीको मेम्बरसिप सेकेन्डरी हो, गुटको मेम्बरसिप प्राइमेरी हो। गुट चाहिँ धर्म हो, हेर्नुहोस्, गुट धर्म हो, गुट आस्था हो, गुट गुटकोसँग लोयल्टी हुन्छ, गुटसँग आफ्नो भविष्य जोडिएको छ। पार्टी भनेको त्यसो सेकेन्डरी हो। यो कुराले गर्दा पार्टी नै एउटा पार्टीले पार्टीको रूपमा कुनै पनि पार्टी फङ्सन गरिरहेको छैन। त्यो पार्टीहरू फङ्सन तर औपचारिक वार्तामा बस्दै गर्दा त को बस्छ त? पार्टी बस्छ, फलानु नेता नेपाली कङ्ग्रेसको, फलानु नेता नेकपा एमालेको। तर खास त्यहाँभित्रको गफमा भाग चाहिँ कसले लिइरहेको छ भन्दा गुटले टोपी लगाएको छ पार्टीको, तर भित्र कहाँ छ भन्दा उसको लोयल्टी कोसँग छ भन्दा गुटसँग छ। परिवर्तन खास आएन छ लोयल्टी जुन धर्म भन्नु नि। मैले म यसमै नै जोडेर हेर्छु, मेरो त्यो बेलाको बुझाइ अहिलेको बुझाइ के पनि फरक छैन। त्यसैले त पार्टीको अधिवेशन अवस्थामा पनि परिवर्तन आएन। पार्टीको यो अधिवेशन पछाडि त्यस कारणले गर्दा तपाईँले याद गर्नुभयो भने सुरुको 4-5 महिनाको समय के भएको थियो भने जो साथीहरूकोसँग समूह बसेर म महामन्त्री चुनाव लडेर आएँ, समूह त एउटा समूह पार्टीभित्र इलेक्सन हुने भए त समूह त बन्ने भयो होइन, स्वाभाविक भयो। त्यो जो साथीहरूसँग बसेर लडेको थिएँ उहाँहरू सुरुको 4-5 महिना मसँग भयानक रिसाउनु भएको, अहिले पनि रिसाइराख्नु भएको छ। के कुराले भन्दै भने चाहिँ तपाईँले त्यो बेला हेर्नुभयो भने यसले गुट छोड्यो, यो चाहिँ सभापतिसँग लाग्यो, सभापतिसँग मिल्यो। किनकि मेरो त्यो बुझाइ थियो कि मेरो के बुझाइ थियो भने इलेक्सन भयो, हामी फरक एउटा आफ्नो प्रतिस्पर्धा गऱ्यौँ, अब जिम्मेवारी आइसकेपछि हामी सबैको बनेर त्यो लोयल्टी गुटसँग भएको कुरालाई भत्काउनुपर्छ। त्यसैले यो त कसले मात्र गर्न सक्छ भन्दा सभापतिले मात्र गर्न सक्नुहुन्छ। त्यसैले म अर्को महामन्त्री हामी सबैजना बसेर आफ्नो पनि छलफल गऱ्यौँ।
हामी यो पटक यसरी काम गर्ने है, सभापतिलाई पुरै मद्दत पनि गर्ने भनेको अवस्था जहाँको त्यही छ रह्यो। अनफोर्चुनेटली अब देखिँदाखेरि अहिले दुईटा गुट जस्तो देखिए पनि कतिवटा गुट रहेछ अहिले कति विद्यमान गुट छन्? यस्तो अब यसलाई यसरी हेर्नु सबै ठुला नेताले आफ्नो आफ्नो समूह समाएर बसेका छन्, समूह लिएर बसेका अहिले त यसरी हेर्नु पर्ला। पार्टीको अस्तिको अधिवेशनको प्रतिस्पर्धाको हिसाबले हेर्नु पर्ला होइन। अन्तिममा 2 जना नेताको बिचमा प्रतिस्पर्धा भयो, सभापति र डाक्टर शेखर कोइरालाको बिचमा प्रतिस्पर्धा भयो। हामी 2टा समूह बनाएर नै लड्यौँ, यसपालिसम्म 2टा समूह नै लड्यौँ। किन सभापति आफ्नै पार्टीको विधान फलो गर्दैनन् अथवा यति धेरै आफ्ना साथीहरूले भनेको कुरा सुन्दैनन्? एउटा त स्वभावजन्य पनि हो एउटा होइन। अब अर्को कुरा सायद चाहिँ हाम्रो पार्टीको पहिला पनि हामी छलफल पनि गरेको थियौँ। पार्टीको हाम्रो जस्तो बनोट छ नि यो, हाम्रो जुन खालको सदस्यता प्रणाली छ होइन, त्यो सदस्यता प्रणालीबाट तह छानिँदै गएर पार्टीको महाधिवेशन बन्छ। पार्टीको महाधिवेशनबाट शक्ति आर्जन गर्ने कुरा भयो। अनि त्यो पार्टीको महाधिवेशनबाट आफूले शक्ति आर्जन गरिसकेपछि आफ्नोसँग त पनि एउटा समूह गुट जे त भइहाल्छ। अनि बाँकी रहेको संसारले के भन्यो भन्ने कुरासँग किन सरोकार हुँदैन, त्यो जवाफदेहिता जुन भन्छ किन हुँदैन भनेदेखि भने के थाहा छ मलाई भने मलाई आखिर बनाएको त यही 1500, 1600, 1800 मान्छेले हो। यो त मसँग छँदैछ होइन। बाँकी रहेकोले मलाई के भन्नुहोस् कि सरोकार भन्ने कुरा। डेमोक्रेसीको दुवाई दिनेले प्रजातन्त्रका सामान्य न्यूनतम शर्तहरू जुन छन् त्यसको व्याख्या जसरी गरिन्छ त्यसको मिनिमम आचरण त आफ्नो पार्टीमा देखिनु पर्यो। समाजमा चाहिँ कोही व्यक्ति वा कोही नेता कसैको बारेमा चाहिँ 1000 प्रश्न छ। दल भनेको त्यो समाजको एउटा अंश हो। त्यहाँभित्र क्वेसन छ भने दलभित्र पनि हुनुपर्ने, दलभित्र छ भने त्यहाँभित्र पनि हुनुपर्ने, त्यहाँ बाहिरतिर यदि समस्या छ भने यहाँ पनि हुनुपर्ने। बाहिर समस्या छ, बाहिर प्रश्न छ, दलभित्र अभूतपूर्व बलले हुन्छ। हाम्रो काहीँ न काहीँ मिलेको छैन नि त, त्यो कन्ट्राडिक्ट गर्यो नि त। त्यो के को कारणले म वर्षौँदेखि उठाउँदै आएको भने हाम्रो पार्टीको सदस्यता प्रणालीको कारणले गर्दा। पार्टीहरूले के गरेका छन् जुन हामीले गरेका छौँ भने हामीले सदस्य प्रणालीले यस्तो बनाएका छौँ कि नयाँ मान्छे त्यो पार्टीभित्र प्रवेश गर्न पाउँदैन। थोरै मान्छे बस्छौँ, बाहिरकोलाई छेक्छौँ, अनि भित्र आफ्नो शक्ति एउटा समूह बनाउँछौँ, त्यसबाट हामी बलियो हुन्छौँ। अघि मैले जुन सुरुमा 2टा हामीले गऱ्यौँ भनेर भनेको हामीले त्यसलाई डिकन्स्ट्रक्सनको होइन, त्यसलाई भत्काउने कुराको एउटा प्रारम्भ हो। यो सुरु गर्न अलिकति गाह्रो भएको थियो। अब यो बिस्तारै यो बाटोतिर जान्छ। यो तपाईँको पार्टी नेपाली कङ्ग्रेसले नेतृत्व गर्छ अहिलेको गठबन्धन सरकारको, र यो सरकारको 1 वर्ष पुग्यो। ठ्याक्कै यो असार 29 गते 1 वर्ष पुग्दैछ। कस्तो रह्यो गठबन्धन सरकारको 1 वर्ष? कसरी मूल्याङ्कन गर्नुहुन्छ? त्यो रुलिङ पार्टीको महामन्त्री तपाईँ, यो जुन परिवेशमा यो सरकार बन्यो वास्तवमा त ओलीजीकै नेतृत्वको सरकार 5 वर्ष चल्नु पर्थ्यो र एउटा स्टेबल 5 इयर्सको गभर्मेन्ट पछाडिको इलेक्सनमा जान पाउनु पर्थ्यो हामी, र त्यही प्रतिस्पर्धा गर्न पाउनु पर्थ्यो होइन। जेसुकै कारणले होस् त्यो स्थिति बनेन र एउटा फरक अवस्थामा यो सरकार बन्यो। सरकारको सबभन्दा मुख्य कुरा भनेको संविधानलाई ट्र्याकमा ल्याएर स्थानीय चुनाव गराउने, सम्हाल्दै आम चुनावसम्म लिएर जाने यसको मुख्य कुरा थियो। थप अप्ठ्यारो हुन नदिने, दुर्घटना हुन नदिने, यो कुराहरूको सन्दर्भमा यो ठिक हामी लोकल इलेक्सन गरायौँ होइन, मजाले सम्पन्न भयो। हामी कुरा गर्दै गर्दा एउटा इलेक्सन बाँकी छ, सकिन्छ। त्यसपछि अब आम इलेक्सन सायद आजभोलि डिक्लेयर होला। त्यो बाटो ठिक छ। गभर्नेन्सको पाटोको सन्दर्भमा मलाई के लाग्छ भने 2टा कुरा। एउटा त्यो कोभिडको लगत्तै पछाडिको एउटा भयावह जस्तो अवस्था थियो। खास त्यो बेलामा पछाडि फर्केर हामीले सम्झ्यौँ भने तपाईँ हामी अलिक अगाडि कुराकानी गर्दाखेरि सायद चाहिँ हाम्रो प्रश्न कोभिडबाटै सुरु हुन्थ्यो, कोभिडमै अन्त्य हुन्थ्यो। त्यो एउटा परिवेश थियो। त्यसको लगत्तैपछि आउँदै गर्दाखेरि खोपको व्यवस्थापन यस्ता केही अत्यन्तै जटिल तर अत्यन्त महत्त्वपूर्ण विषयहरू थियो। त्यसमा प्रारम्भमा सरकारले एकदम राम्रोसँग त्यसलाई ध्यान पनि दियो, आफ्नो महत्त्व पनि बुझ्यो, सम्हाल्यो पनि, ठिक ढङ्गले पनि लिएर गयो होइन। मलाई त्यो लाग्छ। त्यस पछाडि चाहिँ यो जनजीविकाका विषयहरू जति पनि छन्, आम मान्छेको विषयहरू, यो विषयको सन्दर्भमा चाहिँ यहाँनिर चाहिँ हामी चुक्नुहुन्न है। किनकि 3 वर्षको एउटा स्टेबल गभर्मेन्टले दिनुपर्ने कुराहरूको सन्दर्भमा कतिपय कुराहरू हुन नसक्दै गर्दाखेरिको जुन एउटा अप्ठ्यारो छ, यो अप्ठ्यारो मान्छेले भोगेको छ, हाम्रो लागि एउटा अपर्च्युनिटी पनि हो। म सम्झन्छु जस्तो म माघ महिनामा चाहिँ मलको विषय लिएर कृषि मन्त्रालय गएको थिएँ, किन मलाई थाहा थियो कि यसपालि जेठमा मलको प्रब्लम हुन्छ भनेर। एउटा इक्जाम्पल भनेको मात्रै। समस्या आउँदैछ है, समस्या आउँदैछ, यसरी जानुपर्छ, यसरी जाउँ है भन्दै गयो। यस्तो इक्जाम्पल एकदमै सचेत भएर पार्टीको बैठकमा, गठबन्धनको बैठकमा म केही पनि रिफ्लेक्ट भएन व्यवहारमा। त्यो गभर्नेन्सको कुराको सन्दर्भमा चाहिँ जुन खालको एउटा सजगता रहनु पर्थ्यो होइन। किनभने हामी त थुप्रै फरक दलहरू मिलेर बनेको सरकार सञ्चालन गर्दै आफ्नै अप्ठ्याराहरू हुन्छ नि त फेरि। त्यसैले लिडरसिप अतिरिक्त जुन सजग हुनु पर्थ्यो, सचेत रहनु पर्थ्यो, यो कुराहरूको सन्दर्भमा चाहिँ
हामीसँग एउटा जुन मौका थियो त्यो मौकाको सम्पूर्ण सदुपयोग गर्ने कुरामा चाहिँ कहीँ न कहीँ ग्यापहरू रह्यो, धेरै ग्यापहरू रह्यो। दुखी नेपालीले, मलाई यो शब्द प्रयोग गर्न मन लाग्दैन, दुखी नेपालीले जनजीविकाका सवालमा पनि कैयौँ पटक कम्प्रोमाइज गरेको प्रशस्त इतिहास छ, उदाहरण छ। कोभिडकै टाइममा मेजोरिटीको केपी ओलीको सरकारको बेलामा पनि देखेकै हो, कुनै शासकले खासै जनजीविकाका सवालमा खासै गम्भीरता देखाएको महसुस गर्दैनौँ हामी, साक्षी छौँ पत्रकारहरू। तर त्योभन्दा पनि कसैले पनि चाहने भनेको मुलुकको सुशासनको थिति नबिग्रियोस्, विधि कसैले नमिचोस् भन्ने चाहना हुन्छ। 6 महिनामा मन्त्री फेर्नु परेको छ। तपाईँका पार्टी सभापति शेरबहादुर देउवालाई गठबन्धनको सरकार टिकाउनका लागि जे पनि स्वीकारे जस्तो महसुस हुन्छ। 6 महिनामा मन्त्री फेर्ने रोग छ, थिति कसैले पालना गर्दैन। योभन्दा ठुलो दुर्भाग्य केही हुनसक्छ? महँगीको त कुरै छोडिदिनुहोस्, मन्त्रीहरूको ताण्डव छ। आर्थिक मन्दी छ, आर्थिक सङ्कटमा जाँदैछौँ भनेर भनिरहेछौँ, एउटा काम गरिरहेको गभर्नरलाई घोक्रे ठ्याक लाउने प्रयत्न हुन्छ। सर्वोच्च अदालतले मुख खोल्नुपर्छ कि यो कार्यान्वयन नगरे सरकार भनेर भन्नुपर्छ। मन्त्रीले अर्को बिचौलियालाई आफ्नो कोठामा राखेर, सचिवहरूलाई राखेर यसले भनेअनुसारको बजेट बनाउनु भनेर भन्छन्। प्रधानमन्त्री शेरबहादुर देउवा चुँ बोल्दैनन्। औपचारिकताका लागि महामन्त्री गगन थापा बोले जस्तो देखिन्छ। कति खुसी हुनुहुन्छ यो सरकारसँग, साँच्चै भन्नुहोस्? नै पछाडिको कुराबाट गर्छु, त्यो औपचारिकताको लागि बोलेको जस्तो देखिन्छ भन्ने कुरालाई देखियो नै म त्यसलाई चाहिँ त्यसलाई मान्दिनँ भने यस्तो कुराहरूमा औपचारिकताको लागि बोले पनि, जहाँ गएर बोले पनि एउटा स्ट्यान्ड, एउटा पोलिटिकल पार्टीको यो पोजिसनमा बसेको मान्छे लिइसके पछाडि यसको प्राइस पे गर्नुपर्छ। यसको प्राइस पे गर्न तयार भएर कुराहरू बोलेको हो। किनकि यो जुन ठाउँमा चाहिँ एउटा पार्टीको सांसद छु, एउटा पार्टीको महामन्त्री छु, त्यो पब्लिक फोरममा बोल्नुभन्दा पहिला यो गल्ती नहोस् भनेर भित्र कति बोल्यो होला भने तपाईँले अनुमान लगाउनुपर्छ। चाहे त्यो अहिलेको अर्थ मन्त्रालयको कुरा होस्, चाहे त्यो गभर्नरको कुरा होस्। संसदको गेटमा उभिएर होइन, गठबन्धनको नेतृत्व गर्ने पार्टीको महामन्त्रीले त्यो बोल्नु कम साहसिलो कुरा थिएन। त्योभन्दा ढिलो भएको थियो जस्तो लाग्दैन? यस्तो छ, यसरी हेर्छु म, यो अहिलेकै अर्थमन्त्रीजीको विषयको सन्दर्भमा चाहिँ सायद चाहिँ संसदमा सबैभन्दा पहिला संसदको रोस्टमबाट करको दर तपाईँले चलाएको प्रत्येक कुराको त्यसको औचित्य तपाईँले स्थापित गर्नुपर्छ पार्लियामेन्टमा उभिएर। किन गर्नुपर्छ भने अघिल्लो पटक हामीले यहीँ उभिएर अघिल्लो प्रधानमन्त्री ओलीजीको अर्थमन्त्रीले क्वेसन सोधेका छौँ। त्यहाँ त्यो बेलामा चाहिँ त्यो जवाफदेहिता खोज्ने भने हामीले अहिले पनि खोज्छौँ, तपाईँसँग खोज्छौँ। तपाईँले चलाएको प्रत्येक कुराको हामीलाई जवाफ दिनुपर्छ भनेर बोलेको म सम्झन्छु। आई वाज द फर्स्ट वान होइन त्यो बेलामा। यो विषयको सन्दर्भमा चाहिँ जब अर्थमन्त्रीजीले रोस्टममा आएर उभिएर यो 1-2 दिन होइन भनेर भनिसकेपछि फेरि म त्यहाँभित्र मैले उभिएर होइन हो भनेर भन्ने ठाउँ रहने पनि भएन। CCTV फुटेजको प्रसङ्ग आइसके पछाडि भने चाहिँ अब यो अब त्यसपछि त त्यसलाई होइन भनेर आशंकाको लाभ दिने, शङ्काको लाभ दिने ठाउँ पनि रहेन होइन। त्यसैले म त पार्लियामेन्टै बोल्नु भनेर गएको, पार्लियामेन्टमा बोल्न पाएपछि भर्याङमा उभिएर बोलेको हुँ। तर अनफर्चुनेटली हेर्नुहोस् त, यसले तपाईँको एउटा अर्थ मन्त्रालयको CCTVको फुटेज मात्रै मेटियो कि कङ्ग्रेसको साख पनि मेटिँदैछ? हामीले समयमा अझै गर्नुपर्ने निर्णयहरू गरेनौँ भने त प्रश्नहरू त सबै तेर्सेर स्वाभाविक रूपमा हामी सरकारको नेतृत्व गरिरहेका छौँ। हामी त्यसबाट जति हामी के पनि होइन भने पनि त्यो अवस्थाहरू त आउँछ नै। तपाईँ महामन्त्री पार्टी सभापतिसँग त पटक पटक भेट हुन्छ। अघि तपाईँले भने जस्तै पार्लियामेन्टमा बोल्नु अगाडि पछाडि तपाईँ आफूलाई भित्र पनि कम दबाब, कुन तहको दबाब होला भन्ने मलाई अनुमान गर्न गाह्रो छैन गगन थापालाई? त्यही भएर मैले अब चाहिँ हामीहरू अहिले अबको यो निर्वाचन पछाडि पनि अब चाहिँ हामी चलाउँछौँ भनेर भनेन भने ढिलो हुन्छ भनेर भन्नुको पछाडिको एउटा महत्त्वपूर्ण कारण चाहिँ त्यसको एउटा त्यसलाई त्यो गर्नको निम्ति मलाई उत्प्रेरित गर्ने अथवा भन्नु कतिपय सन्दर्भमा चाहिँ अब चाहिँ गर्नुपर्छ भनेर भन्नेको कारण चाहिँ यो अहिलेको गएको 6-8 महिना 1 वर्षको अनुभव पनि हो कि मेरो लागि चाहिँ त्यो पिपुलको लाइफमा ल्याउने चेन्जेस के हुन सक्ला हामीले गरेर गयौँ। प्रत्येक एक दिन 24 घण्टामा हामी 18-20 घण्टा राजनीति भनेर हिँड्छौँ होइन। बेलुका गएर 7-8 घण्टा आफ्नो परिवारसँग यसो आधा घण्टा छोरीहरूसँग 2 मिनट 5 मिनट पायो भने ठुलो कुरा जस्तो लाग्छ। अनि तर आउटपुट के आयो त? भयो चाहिँ के त? उमेर बढ्यो होइन, अरू बाँकी रहेको भयो के भन्ने कुराको छटपटाट हुन्छ। त्यो छटपटाट सबभन्दा बढी त कहाँ आउनुपर्ने हो भने त्यो सबभन्दा शीर्ष भनेको ठाउँमा आउनुपर्छ। ल भन्नुहोस्, त्यसमा त यो निरीयता अथवा यो टसमस गर्न नसक्ने बाध्यता तपाईँका पार्टी सभापति शेरबहादुर देउवा अथवा प्रधानमन्त्री शेरबहादुर देउवालाई के आइलाग्यो?
यसमा यस्तो जस्तो अथवा यस्तो यस्तो यतिसम्म खप्ने बाध्यता के आइलाग्यो? के छ इनसाइड? त्यो चाहिँ मलाई थाहा छैन। अरू कसैले शासन गर्छ? हैन, यसमा यसरी हेर्छु कि उहाँ देखिने मात्रै हो, अरू कोहीले बढी चलाइरहेछ? अब हामीले प्रत्यक्ष रूपमा प्रधानमन्त्री नै सब एक्टिभली आफ्नो गठबन्धनको बैठक सरकारको सबै कुराहरू गरिरहेको नै देखिरहेका छौँ। त्यसैले त्यो नै हो, उहाँले जिम्मा पनि उहाँको, श्रेय पनि उहाँको, दोष गुण सबै आफूले जिम्मा लिनुपर्छ। कसैले फेरि के भनेर पनि उहाँ चाहिँ ठिक, उहाँको सल्लाहकार बेठिक, उहाँले होइन अरूले गर्दा भनेर भन्ने कुरा भनेको झन् यो त के हुन्छ, अकाउन्टेबलबाट भाग्ने कुरा हुन्छ होइन। मलाई यो लाग्छ जस्तो के होला भन्ने मेरो आफ्नो अनुमान एउटा चाहिँ यो जस्तो हाम्रो इलेक्सनको जुन खालको हाम्रो ढाँचा छ, यो फर्स्ट पास्ट द पोस्ट अर्को मिलाएको, यसमा निर्वाचन पछाडि वा निर्वाचन अगाडि तालमेल गरेर जानुपर्ने बाध्यताको स्थिति छ भनेर हामीले भन्यौँ। ल ठिक छ, फाइन, ओके। किन चुनाव पछाडि पनि हामी 70 पछि पनि कांग्रेस र एमाले मिलाएर चलाएको हो, 74 पछि दुईटा पार्टी मिलाएर चलाउनु भयो होइन। भोलि पनि त्यो बेला कसैको एब्सोल्युट मेजोरिटी नहोला। तर तालमेल वा गठबन्धन भनेको चाहिँ झन् जवाफदेही कसैले पनि नराख्नु पर्ने, सबै खालको गलत कुरा, क्षमता मेरो नैतिकतामै प्रश्न उठ्ने पर्ने स्थिति, सबै खालको गलत कुराहरूको बिचमा चाहिँ झन् त्यसले चाहिँ हामीले त्यसको त्यो चाहिँ झन् बढ्दै जाने हो भने त त्योभन्दा बरु त के पनि नभएको राम्रो हो नि त बरु होइन। भनेको बरु त्यसरी सरकारमा बनाउनु वा सरकारमा बस्नुभन्दा त बरु नबनाइकन बाहिर बस्नु होला नि त, के भयो र? नबनेको स्थिति बिग्रिन्छ, सुशासन तपाईँहरूलाई वास्तै हुँदैन, अनि मैले स्वतन्त्रतापूर्वक एउटा उम्मेदवार छान्ने परिस्थिति पनि मारी अनि देशलाई नै नागरिकलाई नै यो अन्याय थोपर्ने गरी किन गठबन्धन गर्नु पर्यो? त्यसो भए त्यो यो प्रश्न आजको मात्र होइन, यो प्रश्न भोलि पनि, यो प्रश्न जस्तो भनौँ न, राजनीतिक दल हो, निर्वाचनमा जान्छौँ, हामी सरकार बनाउने कोसिस गर्छौँ, चुनाव अगाडि मिलाउँला, चुनाव पछाडि मिलाउँला, सामान्य स्वाभाविक रणनीतिक कुराहरू भयो। तर चाहिँ हाम्रो सर्टेन भ्यालु छ, हामीले तोकेको आफ्नो स्ट्यान्डर्ड छ होइन। हामीले त्यो सरकार प्राप्त हुँदै गर्दा वा सरकार गुमाउँदै गर्दाखेरि त्यो शर्तमा हामीले यहाँ सम्झौता गर्नुपर्छ भने त बरु नबनोस् न, आज पनि नबनोस्, भोलि पनि नबनोस्, बन्न सक्दैन बन्न सक्दैन। हामी भोलि तालमेल गरौँ, इलेक्सनमा मानोस्, अगाडि गरौँला पछाडि गरौँला हामी। तर नेपाली कांग्रेस पार्टीले त एउटा कुरा त अब त या त हामीले त के अरू पार्टीले पनि गर्लान्, हामीले त कम्तीमा के हो भने हाम्रो गभर्नेन्सको यति यो बेसिक यो जुन स्ट्यान्डर्ड छ, यो कुराहरू छ, यदि हामीले सरकार टिकाउन, सरकार बचाउन यो कुरामा कम्प्रोमाइज गर्नुपर्छ भने हामी त्यो कम्प्रोमाइज गरेर गर्दैनौँ भनेर भन्न सक्ने कि नसक्ने। म कहाँबाट सम्झन्छु भने प्राइम मिनिस्टर ओली हुनुहुन्थ्यो त्यो बेलामा, यो दल यो फुटाउने के भन्छ यो अध्यादेश आयो, हामीले भयानक विरोध गऱ्यौँ, भयङ्कर गर्नु होइन। हामी सरकारमा आउनु साथै फेरि हामीले त्यो ल्यायौँ, त्यही गर्नु होइन, जेको विरोध गर्नुहुन्थ्यो तपाईँहरू त्यही गर्नु, हामीले त्यही गऱ्यौँ। हामी त पब्लिक लाइफमा भएको मान्छे, अहिले त मैले त्यो टेलिभिजनको अगाडि देखाएको जस्तै त्यो बेलामा त्यो बेलामा गलत भनेको अहिले पनि गलत भन्नुपर्छ भन्ने आफ्नो ब्रह्मले त्यही भन्यो, गलत भनेर भन्यौँ। पार्टीको सारा नेता रिसाउनु भयो, बढी हुने हिरो हुने, तपाईँले बाहिर हेर्दै गर्दा चाहिँ औपचारिक जस्तो लाग्छ होइन। तर आफ्नो ब्रह्मले देखेको कुरा त्यसलाई मैले बदल्न नसके पनि कम्तीमा मेरो ब्रह्मलाई जे सत्य हो त्यसको पक्षमा उभिनुपर्छ भन्ने लाग्यो, उभियौँ होइन। मैले खालि इक्जाम्पल के कुरामा देखाउन भन्न खोजेको भने यस ल एउटा कुरा ल ठिक छ भन्यो, अर्को कुरा ठिक छ, अर्को कुरा ठिक छ, यसो हेर्दै जाँदै गर्दा त के हुने भयो हामीहरू भने यो आफ्नो स्ट्यान्डर्ड योभन्दा तल म जाँदै जान्न गर्दै गर्दैन भन्ने कुरा बनाएर त्योसँग स्टिक भएर बसिएन भने त प्रत्येक दिन नयाँ कुरामा कम्प्रोमाइज गर्नुपर्ने हुँदो रहेछ। त्यो मात्रै होइन, प्रतिस्पर्धै भयो नि। तपाईँले ओली सरकारको पालामा जे कुराको विरोध गर्नुभयो उनलाई जिते जस्तो पो छ त। अघि तपाईँले भन्नुभयो नि, जुन विधेयक ल्याउनु भयो तपाईँहरू त्यही विधेयक पछ्याउनु भयो, पार्टी फुटाउने अध्यादेश ल्याउनु भयो। संसदमा अहिले यति धेरै विधेयकहरू थन्केर बसेका छन्, संसद निकममा छ कि कामै भएको छैन। तपाईँहरूले चर्को स्वरमा भन्नुभयो कि ओलीले त्यतिखेर प्रधानमन्त्रीले चाहिँ आफ्नो मातहतमा ल्याए, किन ल्याउनु पर्थ्यो राष्ट्रिय अनुसन्धान विभाग अथवा राजस्व अनुसन्धान विभाग, यी बेकार ल्याए भनेर भन्नुभयो। अहिले तपाईँका पार्टी सभापति प्रधानमन्त्री जो शेरबहादुर देउवा उहाँ त छोड्न तयार हुनुहुन्न, 6 महिनामा मन्त्री फेरिरहनु भएको छ। जित्दै पो हुनुहुन्छ होइन, अगाडि सुशासन भएन भन्नुभयो तर जित्दै हुनुहुन्छ, तपाईँहरूको सरकार जित्दै छ। गभर्नरको विषय आउँदै गर्दाखेरि त्यो गठबन्धनको छलफलमा, पार्टीको बैठकमा, यो नेताहरूसँग अलि ठुलो बैठकमा, अनौपचारिक छलफलहरूमा पनि यस्तो नगरौँ है, यस्तो नगरौँ, एकपछि अर्को कुराहरूमा यही बजेटकै कुराको सन्दर्भ, यो नगरौँ है, यो नगरौँ है, किनकि हामीले उत्तर दिनुपर्छ र त्यो उत्तर दिन सक्ने हामी सकेनौँ भने त्यो बेलामा प्रश्नले हामीलाई लखेट्छ, हामी भाग्न पाउँदैनौँ। तर यो कुरा अहिले तपाईँले जस्तो छुँदैन भने त्यसको गर्ने के हो त? गर्ने के हो भने चाहिँ अब मैले संवाद गरेर यसलाई छुने बनाउनलाई, त्यसलाई प्रभावित गर्ने कोसिस गर्दाखेरि सक्दिनँ भन्ने निष्कर्ष निकालिसके पछाडि
अब प्रयास के को लागि गर्ने बदल्ने प्रयास गर्ने हो। त्यसो भएदेखि एक त पहिलेदेखि भन्दै आए सोच्दै पनि आएको झन् पछिल्लो समयको 6-8 महिना 1 वर्षको अनुभवले के देखायो भने अब नेपाली राजनीतिको यो पुस्ता अरूको दलको बारेमा किन कुरा गर्नु होइन, आफ्नो दलको आफ्नो कुरा, कम्तीमा म आफ्नै बारेमा कुरा गरौँ। मेरो दलको मेरो शीर्ष नेताहरू जो हुनुहुन्छ अस्ति पार्टी अधिवेशनमा कोसिस गऱ्यौँ सकेनौँ होइन। अब अहिले भोलि गएर नेपाली कांग्रेस पार्टीले मौका अवसर पाउँदै गर्दाखेरि देश सरकार सञ्चालन गर्ने कुराको सन्दर्भमा त झन् अब उहाँहरूले विश्राम नलिकन उहाँहरूलाई विश्राम नगराइकन होइन। कहिले कसरी यही पटक कहिले कसरी बुझ्ने गरी भनिदिनुहोस्। यो पटकको निर्वाचन पछाडि नेपाली कांग्रेसको जब हाम्रो आफ्नो विधि विधान प्रक्रियाबाट हाम्रो त संसदीय दलको निर्वाचन हुन्छ, यो हुन्छ, यो सबै कुराहरू हुन्छ, यही त्यही बेलामा उठ्ने हो, लड्ने हो, बदल्ने हो। तपाईको पार्टीले नेतृत्व गरेको गठबन्धनको सरकार कसरी मूल्याङ्कन गर्नुहुन्छ भन्दाखेरि तपाईँले भनेका अभिव्यक्तिहरू यो आम जनताले के सोच्छन् तपाईँलाई थाहा छ? त्यस्तो मेकानिजम छ तपाईँहरूको बुझ्ने? छैन भने म देखाउँछु। हेरौँ जनताहरूले कसरी हेरेका छन् तपाईँहरूको सरकारलाई। यो गठबन्धनले काङ्ग्रेसको भविष्य चाहिँ राम्रो छैन। यो अर्काको भविष्य टेकेर काङ्ग्रेसले हिँड्ने चाहिँ होइन जस्तो लाग्छ मलाई। अहिलेको सरकारको त्यो मूल्याङ्कन गर्ने हो भने हामी जस्ता सर्वसाधारण जनताले पनि यो महँगी खेप्नुपर्ने अनि त्यस पछाडि जनताहरू चाहिँ विभिन्न किसिमको चाहिँ अप्ठ्याराहरूको मारमा पर्नुपर्ने अवस्था मात्र देखिन्छ। यो गठबन्धन सरकारले एकदमै यो लाचारपन देखाएर आफू गाडी चढ्ने भनौँ न, सब गाडी चढ्ने लग्जरियस चाहिँ लाइफ बिताउनेदेखि बाहेकका अरू काम केही पनि भएको छैन। अर्थमन्त्रीको हालत हेर्नुहोस्, CCTV फुटेज लुगाउने। कर भनेको देशको अर्थतन्त्रलाई धान्ने विषय हो र यस्तो गम्भीर विषयमा अहिलेको वर्तमान देउवाको सरकार चाहिँ गम्भीर नहुनु, जनार्दन शर्मामाथि त्यत्रो प्रश्न उठिसकेको अवस्थामा पनि उहाँले चाहिँ बर्खास्त गर्न नसक्नु यो देशको लागि दुर्भाग्य हो, नेपाली काङ्ग्रेसको लागि पनि दुर्भाग्य हो। हामी रुकुम जस्तो यो दुर्गम जिल्लामा बसेका रुकुमी जनतालाई अहिले सरकार छ जस्तो अनुभूति हामीले पाएका छैनौँ। डिफ्रेन्ट आइडियोलोजिजको मान्छेहरू जसरी डिफ्रेन्ट वेबाट चाहिँ ग्राउन्डबाट राजनीति गरेर आउनु भएको छ होइन। उहाँहरूको कल्चर फरक छ, राजनीति गर्ने तरिका फरक छ, दृष्टिकोण फरक छ, हाम्रो पर्सपेक्टिभ नै फरक छ होइन। त्यो व्यक्तिहरू एकै ठाउँमा बसेर चाहिँ देश सञ्चालन गर्दाखेरि चाहिँ कस्तो खालको मेस्टअप चाहिँ सिचुएसन हुन्छ भन्ने चाहिँ तपाईँ हामीले नै त्यो फिल गर्न सक्छौँ र त्यो छर्लङ्ग देखिरहेको छ। मैले देखेको एक लड्नुपर्छ, गठबन्धन भएर भएन। आफू मात्रै कुर्सीमा जाने, जनता नहेर्ने। काङ्ग्रेस पार्टी अब यति गइहाल्यो भनेर निश्चित भन्न त अहिले किन सकिन्छ र यही ताल हो भने काङ्ग्रेस यहाँ हराउन पनि सक्छ। हेर्नुहोस् त के सोच्ने यो जुन छ तपाईँले अहिले भनेको जस्तो प्रत्येक दिन म चाहिँ 20 जना 30 जना 40 जना पार्टीको विभिन्न जिल्लाबाट आउने साथीहरूले अथवा इभन सांसदहरूले जनप्रतिनिधि भएर काम गरेका मानिसहरूले भनेकै प्रत्येक दिन यो कुराहरू सुनि नै रहेको छु। म यसलाई ढाकछोप गर्दिनँ, सभापति सुन्छन्, ढाकछोप गर्दिनँ र म यस थपौँ। त्यसैले यही कुरा एउटा हुनुभन्दा पहिला आजभन्दा जब सरकार चलाउने हामीले सुरु गऱ्यौँ लगातार पटक भनिरहेको छु कि सुशासन स्थिति गभर्नेन्सको कुरा है, यो पटक हामी चुक्नुहुन्न है, यो पटक हामीले देखाउनुपर्छ है, प्रमाणित गर्नुपर्छ है। हामीले फेरि एउटा मौका पाएको छौँ किनकि यो 5 वर्ष त हामीले सरकार चलाउन पाएकै होइन नि, हामी त खुरुक्कन प्रतिपक्षमा बस्न पठाएको, हामीले लियौँ जिम्मा, हामीले प्रमाणित गर्नुपर्छ एउटा कुरा। अनि एउटा कुरा एकचोटि भने त्यसरी भनेर होइन, बिचबिचमा पटक प्रसङ्गमा मुद्दामा अझ यो पटक त के पनि लागेको मलाई भने म त यहाँ महामन्त्री पनि भइसकेँ, यो ठाउँमा छु, सांसद पनि छु। अब त मैले विषयहरू बिग्रियो भनेर बोल्ने मात्र होइन, प्रयास पनि गर्नुपर्छ। म त सरकारमा त होइन। अनि म त्यो अर्थ मन्त्रालयको सचिवलाई भेट्न गएको सम्झन्छु होइन, त्यसपछि गएर कृषि मन्त्रालयमा मन्त्री र सचिवलाई भेट्न गएको सम्झन्छु, चाहे मलको कुरालाई लिएर होस्। यी अर्थ मन्त्रालयमा यो यहाँभित्र चाहिँ खास गरी चोरी पैठारी भएको मेरो विषय होइन थियो, तर म त्यो विषयमा किन कुदिएँ भने म पार्टीको सरकार छ, यो सरकारले गर्ने पर्फर्मेन्स हामी जोडिन्छ भनेर भन्यो। तर यो कुराहरू जुन कुराहरू अहिले आएको छ मलाई थाहा छैन। अब यो कुराहरू पार्टीको सभापतिलाई प्रधानमन्त्रीलाई थाहा छैन भनेर म मान्दिनँ, किनकि हामी नै बताइरहेको छौँ मलाई। उहाँले टेलिभिजन तपाईँको नहेर्नु भएको होला, तर नागरिकले भनिरहेका यो कुराहरू यस्ता छन्, उकुस यो भइरहेको छ, तल मानिसहरू यो कुरा भनिरहेका छन्, कतिपय कुरा संसदको फोरमबाट बोलेर बताइरहेका छौँ, कतिपय कुरा भेटेर बताइरहेका छौँ। तर यो कुराले छोइरहेको छ कि छैन चाहिँ मलाई थाहा छैन। तर बुझेर होला, सायद त्यही बुझेर हो कि गठबन्धन नगरिकन चुनावमा नजाँदाखेरि जितेर आउने स्थिति छैन, धर छैन, त्यसकारण जनताको आवाज एक ठाउँमा छँदैछ। गठबन्धन चाहिँ मिलाइहालौँ, गठबन्धन चुनावमा जानका लागि
जे जस्तो परिस्थिति भए पनि एक किसिमको गठबन्धन गरेर जित्ने वातावरण चाहिँ बनाउनुपर्छ भन्ने धाउन्न त्यतातिर हो। त्यसकारण हाम्रो जनताले एक्लै गयो भने जिताउने स्थिति छैन, त्यस्तो हो। यसको जस्तो हाम्रो योभन्दा अगाडि 74 को इलेक्सन, 70 को इलेक्सन, सबै इलेक्सन्सहरूबाट अझ खास गरी संविधान बनिसकेको इलेक्सन्सहरूबाट चाहे त्यो नेकपा एमाले होस् चाहे त्यो नेपाली कङ्ग्रेस होस्, सबै ठुलो राजनीतिक दलहरूलाई सामान्य अङ्कगणित गर्दाखेरि पनि कि निर्वाचन पछाडि तालमेल हुने भयो कि निर्वाचन अगाडि तालमेल हुने भयो, काहीँ न काहीँ यो निर्वाचन प्रणालीले गर्दा तालमेल गर्नुपर्छ भन्ने कुरा लाग्यो। अघिल्लोपल्ट नेकपा एमाले लाग्यो, अहिले नेपाली कङ्ग्रेसलाई लाग्यो। यसमा हामी फरक मत राख्नेको आफ्नो कुराहरू भयो, तर ओभरअल पार्टीलाई त लाग्यो नि त, होइन? त्यसले निर्णय गर्यो। यो पनि ठिक छ ल, हामी थुप्रै अरू डेमोक्रेसीमा देख्छौँ नि। अब बाध्यतै भयो म सकिहाल्छ। थुप्रै डेमोक्रेसीमा देख्छौँ नि हामी, वेस्टर्न डेमोक्रेसीमा देख्छौँ, हामीले भारतमा पनि देख्यौँ, होइन? युपिए एनडिए देख्यौँ, होइन? सबै यो भएको देख्छौँ। तर अहिले भनेको जस्तो यदि इलेक्सन किन लडेको भन्दा सरकारमा बनाउनुको लागि, फेयर एनफ, ठिक छ ल, सरकारमा गयौँ हामी। तर त्यो सरकारमा किन गएको भन्दा आफ्नो पोलिसिजहरूबाट परिणाम दिनको लागि। तर म त्यो सरकारमा जान वा बस्नको लागि मेरो जुन सार्वजनिक नीति बनाएर मैले परिणाम दिने कुरा हो, त्योसँगै मैले कम्प्रोमाइज गर्नुपर्छ, त्यो पनि प्रत्येक दिन कम्प्रोमाइज गर्नुपर्छ भने त बरु जाने किन सरकारमा, यो कोणबाट सोचौँ भन्ने कुरा एउटा यो हो। दोस्रो, अब मलाई लागेको कुरा, यो आज यो पनि तपाईँको मौका पाउँदा भनौँ, हाम्रो निर्वाचन प्रणालीको बारेमा पनि अब चाहिँ हामीले बहस गर्ने बेला भयो भन्ने लाग्छ। हामीले जुन निर्वाचन प्रणाली बनायौँ, बरु हामी प्रत्यक्ष निर्वाचन प्रणालीभित्रै, बरु होइन, प्रत्यक्ष निर्वाचन प्रणालीभित्रै परिणाममा समावेशी पनि कसरी बनाउने डिजाइन चेन्ज गरौँ। प्रत्यक्ष राष्ट्रिय पार्टी नेपाली कङ्ग्रेस हो भने 165 निर्वाचन क्षेत्र छ, बरु 292 बनाऊँ, घटाउने भए घटाउँ। 33%, 40% महिला अनिवार्य हुनुपर्छ। राष्ट्रिय पार्टी हुनलाई 40% सिटमा महिला दिनै पर्ने, यति जनजाति दिनै पर्ने, यति दलित दिनै पर्ने, प्रत्यक्षमै निर्वाचनमा लडाउनै पर्ने निर्वाचन प्रणालीमा जाउँ। तर यो कोही न कोहीसँग नजोडिकन इलेक्सन अगाडि वा इलेक्सन पछाडि, होइन, मेजोरिटी कुनै एउटा दलले पुर्याउन नसक्ने जुन खालको इलेक्सन सिस्टम हामीले बनायौँ, यसले चाहिँ हाम्रो गभर्नेन्स चाहिँ एकदमै धेरै कम्प्रोमाइज हुने कुरा देखियो नि त गएको, होइन? यो भन्न त्यतिखेर सुहाउँथ्यो जब तपाईँहरूले अहिले भएका विधि विधान अथवा संविधान पालना गरिदिएको भए, कागजमा लेखेर त भएन, यो प्रणालीमा जाउँ भनेर पहिले पनि त्यही भनेर आइएको हो, सम्पूर्ण कुरा स्पष्ट लेखिएको छ। तर आफ्नो अनुकूलतामा तपाईँहरू त रिराइट गरेर बस्नुभयो नि, कोर्दै बस्नुभयो, शब्द थप्न थाल्नुभयो, त्यसलाई न्यारो डाउन गर्नुभयो। त्यो त नियत खराब भएपछि जहाँ जस्तोसुकै व्यवस्थामा गए पनि तपाईँहरूले पार लाउनुहुन्न भन्नलाई म भने भने म गल्ती हुन्छु? तपाईँले भनेको कुरासँग जस्तो ठिक हो कि नियत पनि भएन, योग्यता पनि राखिएन भने कुनै प्रणाली आफैले दिने त होइन, होइन? मैले खालि अब्जेक्टिभली भनेको कि हामीहरूको निर्वाचन प्रणालीको सन्दर्भमा अहिले हामीले कुनै पनि पोलिटिकल पार्टीले एउटा मेजोरिटी ल्याउन सक्ने अवस्था बाई डिजाइन निर्वाचन प्रणालीको कारणले गर्दा नहुने, त्यसले गर्दाखेरि चाहिँ तपाईँले आफूले भन्नुभयो नि, झन् राजनीतिक दलहरू आफूलाई बलियो बनाउन, आफ्नो सङ्गठन बलियो बनाउन, जनताको बिचमा आफूलाई लोकप्रिय बनाउन लाग्ने भन्दा पनि झन् पुरानो नेताहरू एकले अर्काको बुई चढेर केलाई देखाएर भने निर्वाचन प्रणालीलाई देखाएर, नियत खराब छ तर निर्वाचन प्रणालीलाई देखाएर झन् एकले अर्कालाई मजबुत बनाउनलाई उसले उसको दलमा मजबुत बनाइदिएको छ। अहिलेको आजको दिनमा हेर्नुहुन्छ भने पहिला त आफ्नो राजनीतिक दलभित्रको मात्र चुनौती हुन्थ्यो, अहिले त मेरो जेनेरेसन कतिपय मान्छेहरू जो पार्टीभित्रको रिफर्म वा गभर्नेन्सको कुराहरूको सन्दर्भमा पब्लिक स्ट्यान्ड लिएर यो सत्यको थियो भनेर पक्ष उभिरहेको मानिसहरू त हाम्रो घेराबन्दी भनेको त आफ्नो दलबाट मात्र छैन, अहिले त अर्को दलको घेराबन्दी पनि हुन्छ। अहिले त त्यसले के हुने भयो भने रिफर्म गर्छु भन्ने मान्छेहरू चाहिँ झन् कमजोर हुँदै जाने भयो, बदलौँ केही कुरा परिणाम झन् कमजोर हुने भए। संस्थापन जसलाई हामी भन्छौँ नि, यो व्यवस्थाभित्रको यो दलको पनि त्यो दलको पनि उहाँहरू मिलेर झन् के हुँदै जाने, यो त झन् बलियो हुँदै जाने भयो। तर म मिलाउँ सकाइदिउँ, यसलाई सकाइदियो होइन, यसरी जाँदै जाने भयो। त्यसैले चाहिँ यो हामीले बनाएको कुरा त हामी त एउटा पवित्र उद्देश्यका साथ बनाएको हो नि। कन्स्टिट्युसनको कतिपय प्रबन्धहरूको यसरी प्रयोग हुन्छ भने यसका बारेमा किन बहस नगर्ने, किन विचार नगर्ने भन्ने मैले चाहिँ त्यो कारणले त्यो कोणबाट राखेको हो। कसको हात समाइयो भने अथवा कोसँग हिँडियो भने जितिन्छ भन्ने स्थिति नै हो नि, होइन? आज तपाईँहरूलाई गठबन्धन एक किसिमको बाध्यता छ, होइन? सुखै छैन, होइन, गठबन्धन नगरिकन चुनावमा जानलाई? नै, म त मान्दिनँ त्यो। डर के को छ योपालि चुनावमा? चुनावमा त डर त चुनाव भनेको त सधैँ डराएर जानुपर्छ कि, किन डर्नु भने मलाई यस्तो लाग्छ चुनावमा अहिले सबभन्दा ठुलो कुरा भनेको चाहिँ हामीले अहिले सरकार चलाइरहेका छौँ। सरकार चलाउँदै गर्दाखेरि हामीले के भन्ने एक्सक्युज हामीसँग हुँदैन भने फलानले यसो गरेन, ढिस्कानले यसो गरेन भन्ने कुरा चाहिँ अब हामीले भन्न पाइँदैन।
हामीले के गर्यौँ भन्ने कुरा लिएर जानुपर्छ। ओके, म एउटा भिडियो देखाउँछु, यो कतिको डर हो, अलि अगाडिको भिडियो, जसले चाहिँ हामी सबैलाई केही कुराहरूमा सोच्नका निम्ति बाध्य बनाएको छ कि उहाँले पार्टी घोषणा एकता घोषणा सभा जे भन्नुभयो त्यो बेलामा उहाँले जुन खालको अभिव्यक्तिहरू दिनुभयो, नेताले बोलेको कुरा बोलेर के हुन्छ र भन्ने कुरा भने हो। अदरवाइज सबैजनाले नेपालमा चुनावी तालमेल गर्ने कुरा कुनै अनौठो कुरा होइन होइन। थर गोत्र मिल्ने एकै ठाउँ बस्ने कुरा राम्रो हो, थर गोत्र मिल्नेले विवाह गरे भने फेरि वंशनाश हुने सम्भावना हुन्छ भन्ने मात्रै हो। ओके, तर एउटै कम्युनिस्ट पार्टी बनाउने, एउटा सशक्त संसारलाई देखाउने सबैभन्दा डरलाग्दो कुरा समाजवादको नयाँ मोडल अभ्यास गर्ने होइन, जुन उद्घोष भयो मलाई चाहिँ सबभन्दा बढी डर लागेको कुरा त्यो हो। किनभने त्यो त्यसको निम्ति जुन प्रयोग अभ्यास हुन्छ त्यसले हामीलाई बर्बादीतर्फ लिएर जान्छ। त्यो बेलाको डर हेर्नुहोस्, संयोग कस्तो छ भने 2074 असोज 25मा तपाईँसँग लिएको अन्तर्वार्ता, त्यतिखेर पनि चुनावको प्रसङ्ग थियो, ठ्याक्कै यही सिचुएसन थियो, कङ्ग्रेस र माओवादीकै गठबन्धनको सरकार थियो। तपाईँहरू चुनावको सपना देख्दै हुनुहुन्थ्यो, माओवादी लुसुक्क एमालेसँग चुनाव लड्न गयो तालमेल गरेर, त्यस पछाडिको चुनावी परिणाम तपाईँलाई थाहा छ कुन हालतमा पुग्यो नेपाली कङ्ग्रेस। अहिले त्यो डर मनमा कतै चिसो छ? छैन? छैन, पक्का हो? मलाई चाहिँ छैन। यही गठबन्धनमा तपाईँहरू यही गठबन्धन लिएर यो हामीहरू निर्वाचन कसरी लड्छौँ कसरी जान्छौँ हाम्रो त पार्टीको पछि छलफल नभइकन त्यो कसैले जसले जे भने ती सबै आफ्ना व्यक्तिगत कुराहरू हुन्। हाम्रो जस्तो अस्तिको स्थानीय निर्वाचनभन्दा अगाडि कोही तालमेल गर्नुपर्छ भन्नेमा हुनुहुन्थ्यो, हामी कोही गर्नुहुन्न भन्नेमा त्यो लामो छलफल पछाडि हामी एउटा निर्णयमा केमा गयौँ भने स्थानीय तहलाई छोडिदिउँ, उहाँहरूले जे भन्नुहुन्छ भनेर भन्यौँ। काहीँ भने जस्तो भयो, काहीँ त्यसलाई अलिकति ब्रिच पनि भयो, सक्यो। अहिले के गर्ने हाम्रो कुरा हो, हामी छलफल गर्छौँ। तर तपाईँले जुन सम्भावनाको कुरा यस्तो होला कि भनेर भन्नुभयो, त्यो बेला तपाईँले डर भन्नुभएको थियो, अहिले पनि त्यही डर होइन। त्यो चाहिँ यस्तो छ, त्यो किन भनेदेखि भने अहिले मैले भनेको कुराको प्रयोग अभ्यास सबै कुरा गरेर त्यो असफल भएर त्यो तुइएर यहाँसम्म आइसकेको अवस्था हो। कम्युनिस्टहरू फेरि सङ्गठित भएर चुनावमा जान्छन् भन्ने कुरामा तपाईँलाई विश्वास छैन, त्यसमा यो चुनावमा तपाईँ त्यसप्रति कुनै डर छ? स्वतन्त्रहरूप्रति कुनै डर छ? स्वतन्त्र उम्मेदवारसँग अझ मलाई बुझ्ने गरी भन्नुहोस्, स्थानीय तहको चुनावमा तपाईँले सुरुवातको दिनमा बालेनलाई कसरी हेर्नु भएको थियो? निर्वाचन परिणाम आउँदाखेरि तपाईँको दृष्टिकोणमा केही परिवर्तन आयो बुझाइमा, हेराइमा? मैले वैशाख 9 गते पार्टीको सभापतिको कार्यकक्षमा भएको नेताहरूको बैठक थियो। त्यो बैठकमा काठमाडौँको बारेमा छलफल हुँदै गर्दाखेरि काठमाडौँको अहिलेको मेयर त्यो बेला उम्मेदवार हुनुहुन्थ्यो, उहाँको बारेमा कुराकानी तपाईँले भनेर मैले उहाँलाई सुन्नु भएको छ सोध्नु होला भन्दै गर्दाखेरि चाहिँ त्यो बेलामा त्यहाँ एक दुईजना नेता बाहेक कसैले त्यो चाहिँ सुन्नु भएको थिएन वा चाहिँ इन्सिग्निफिकेन्ट मान्नुभएको थियो, कुनै महत्त्व दिनुभएको थिएन। र अहिले पछिल्लो समयमा खास गरी यङ भोटर्समा जुन डेमोग्राफिक सिफ्ट भयो त्यसले ल्याएको जुन उकुस मुकुस छ, खास गरी 74 साल पछाडि अब हामीले जुन भन्यौँ नि अब शान्ति भयो, अब संविधान बन्यो, अब डेलिभरी यताउता भन्दै गर्दा नआएको कुरा र अब हुँदैन है भन्ने कुराको जुन एउटा खालको ठुलो नैराश्यता छ, यो विस्फोट हुनसक्छ, कुनै न कुनै अभिव्यक्त हुन्छ। यो हामीले यसलाई अझै सम्हालेनौँ, हामीले सङ्केत दिएनौँ। रातारात सबै कुरा बदलिन्न, तर सङ्केत के भने हामीले तपाईँहरूको कुरा बुझ्यौँ, हामी अलिकति बदलिन्छौँ, अलिकति आफूलाई बदल्दैछौँ, कोसिस गर्दैछौँ भन्ने कुरा सङ्केत दिन सकेनौँ भने चाहिँ यसले कहीँ न कहीँ यसले अप्ठ्यारो यस्तो खालको परिणामहरू आउला, यसरी नै होला भन्ने कुराको कुनै अनुमान लाउन सक्ने स्वाभाविक रूपमा मेरो पनि अवस्था थिएन होइन। तपाईँले यति सोच्नु भएको थिएन। उनले यति धेरै मत ल्याउँछन् र जित्छन् भनेर सोचेको थिएन? काठमाडौँभन्दा बाहिर पनि होइन, हामी धरानमा देख्यौँ, अरू ठाउँहरूमा पनि होइन। काठमाडौँका मेयरले यति धेरै भोट ल्याएर जित्छन् भन्ने कुरा तपाईँले सोचेकै होइन नि? होइन, फ्याक्टर जुन आएको छ उम्मेदवारको रूपमा आएको छ, यो एउटा कुनै व्यक्ति मात्र होइन, एउटा मनोविज्ञान देखिरहेको छ है। म सहरमा एउटा खालको देखिरहेको छु, यसलाई सिरियसली लिनुपर्छ है भन्ने कुरामा चाहिँ यो त पार्टीको बैठकै भनेकोले गर्दा म रिकलै गर्छु होइन। तर तपाईँले भनेको जस्तो परिणामहरू यस्तो आउला भन्ने कुरा त स्वाभाविक रूपमा त थिएन नै। त्यसो भए बालेनले त्यति धेरै भोट ल्याएर जितिसकेपछि यो पटकको चुनावमा कति तर्सिनु भएको छ? तर्सेको छु। स्वतन्त्र उम्मेदवारहरूले तर्साएका छन् अथवा तर्साउन सक्छन् यो पार्टी? यस्तो छ, त्यसलाई मैले कुनै व्यक्ति वा कुनै मान्छेसँग भन्दा पनि यसलाई यसरी भन्न खोजेको के हो भने कतिपय नेता साथीहरूले के भनिराख्नु भएको छ भने यो पानीको फोका जस्तो हो होइन, आउँछ जान्छ भन्नुभएको छ होइन। राइट वर्ड तर्सने हो भने म त्यसलाई तर्सेकै मानु होइन, अथवा मैले यसलाई एकदमै गम्भीरतापूर्वक लिएको छु। फेरि चुनावमा त गगन थापाको चुनावको बेला त बडो इन्ट्रेस्टिङ हुन्छ नि होइन, सबै धुरिन्छन् होइन, अरूलाई भन्दा तपाईँलाई अलिक बढी
फलामको चिउरा चपाए जस्तो हुन्छ होइन चुनाव। तपाईँको आफ्नो मतदाताहरूको विश्वास, तपाईँको आफ्नो सम्बन्ध होला, तर तपाईँ चुनावमा उत्रिने भनिसकेपछि त भेडा बाख्रा खसी बोका सबले लखेट्छन् नि होइन? सबै जम्मा हुन्छन् एकै ठाउँमा होइन, सब लखेट्छन्। त्यो घेराबन्दी मैले भोग्दै आएको होइन, त्यो घेराबन्दी यो अझै बढ्दै जान्छ, अझै कसिँदै जान्छ भन्ने कुरा म एकदम सचेत छु। अरू क्षेत्रमा कुनै उम्मेदवारलाई जिताउने माहौल हुन्छ, जिताउनेहरू धेर हुन्छन् होला, तपाईँको निर्वाचन क्षेत्रमा हराउनका लागि लाग्नेहरू धेर हुन्छन्। तर त्यो मैले खालि यस्तो हो, त्यो चाहिँ के अरू लिडरसिपमा अरूलाई थ्रेट भएर अरू कारणले थाहा छैन कि तपाईँको व्यक्तिगत स्वभावले? व्यक्तिगत स्वभावले त पटक्कै नहुनु पर्थ्यो झन् होइन। यसपालि मैले खालि के सन्दर्भ भन्नु खोजेँ, 70-74 पनि म त्यो फेसै गरेर आएको भएँ होइन। अब त्यो त मेरो मतदातामा भर पर्ने कुरा। मैले त्यसमा होइन, मैले खालि तपाईँको इम्पोर्टेन्ट क्वेसन के कुरा भन्नु खोजेको थियो भने चाहिँ अहिले भनेको तर्सी वा नतर्सिने कुराको सन्दर्भमा चाहिँ नेपाली कङ्ग्रेस जस्तो राजनीतिक दल जसले चाहिँ लाखौँ नयाँ मतदाता आफ्नो पार्टीमा थपेर अनि बल्ल न हामी चाहिँ आफ्नो एकल शक्तिको आधारमा बहुमत प्राप्त गर्ने पार्टी बन्नुपर्ने अवस्थामा रहेको बेलामा होइन, नयाँ मतदाताहरू चाहिँ पार्टीप्रति एक खालको त्यो डिसइन्चान्टमेन्ट हुने, पार्टी भन्न साथ रिसाउने होइन, यो खालको अवस्था बन्ने कुरा चाहिँ हामी त्यो प्रति हामीलाई के मतलब एउटा दुईवटा स्वतन्त्र आयो भनेर भन्यो भने त्यो हामीलाई जति क्षति त्यसले कसैलाई पनि गर्दैन। यो अहिले जुन चाहिँ हामीहरू पोलिटिकल पार्टीहरूभन्दा बाहिर जानुपर्छ, यो ट्रेडिसनल पोलिटिकल पार्टीले गर्न सक्दैन भनेको कुरामा हामीले यसलाई तर्सनै पर्छ, सिरियसली लिनै पर्छ। हाम्रो पार्टीको पोलिसीको पोजिसन, गभर्नेन्सको कुरा एउटा भयो। अर्को कुरा त्यसैले म पार्टीमा के भनिरहेको छु भने हामीले ल्याटरल एन्ट्री खोल्नै पर्छ। नयाँ मानिसहरूलाई जो चाहिँ म पोलिटिकल प्लेटफर्म युज गरेर आएर के गर्न चाहन्छु भनेर आउनुभएको छ, तिमीहरू गगनले गरेको जस्तै 17-18 वर्षदेखि नै विद्यार्थी सङ्गठनमा गएर झोला बोकेर लडेर भिडेर यहाँ आउनुपर्छ भनेर भन्यो भनेदेखि भने कोही मान्छे हामी आउँदैनन्। एउटा निर्वाचन लड्न जाने मान्छेको त अरू आचरणहरू पनि जोडिन्छ। यदि ऊ अस्ति सरकारमा बसेका थियो, कुनै सार्वजनिक ओदामा बसेका थियो भने उसले आफ्नो सम्पत्ति सार्वजनिक गरेका थियो कि थिएन, विधि विधानहरू कति पालना गरेका थियो, अथवा तपाईँलाई पनि व्यक्तिगत रूपमा मैले सोधेँ भने तपाईँ आफैले अघि मैले भने नि खसी कुखुरा बाख्राले लखेट्छ भने जस्तै त्यसका लागि तपाईँको जिम्मेवारीहरू दायित्वहरू कुनै अनुदान लिएको अथवा अरू जे थियो त्यो सबै कुराहरू फर्सेट गरेको, मसँग कुनै उधारो आदि इत्यादि छैन, पेशी छैन, पेशी भनेको आर्थिक रूपमा मात्रै होइन अरू वचनहरूमा पनि ती सबै कुराहरूमा क्लियर गरेरै आउने होला नि योपालि। सबैजना त्यसरी नै आउँछन्, पार्टीले त्यसरी नै पठाउँछ। पार्टीले राजनीतिक दलहरूले आफ्नो उम्मेदवारी दिँदै गर्दाखेरि विधि विधानले पनि कतिपय तपाईँलाई भनेका कुराहरूलाई प्रष्ट बनाएर जानुपर्छ त भन्छ नै होइन। झन् अहिले मुद्दा लागेका मान्छे आउँछन् होइन, प्रेस, सामाजिक सञ्जाल यी सबै कुराहरूले गर्दाखेरि पहिलाभन्दा अझ बढी स्क्रुटनीमा सबैजना रहने कुरा नै भए होइन। जस्तो मैले एज अ उम्मेदवार म भोलि उम्मेदवार बने भने होइन, बनेर जाँदै गर्दाखेरि मेरो आफ्नो सार्वजनिक जीवनमा रहँदै गर्दा सार्वजनिक कोषबाट जानेर मात्र नजानेर पनि 1 रुपैयाँको 1 सुकाको पनि कहीँ कतैबाट अपचलन नेपालको कानुन विधि होइन, विधि कानुनको कुरा मात्र होइन, फेरि सार्वजनिक अपेक्षा पनि हो नि, त्योभन्दा प्रतिकूल हुने एउटा मात्र पनि कुनै काम गरेको रहेछु भने मेरो उम्मेदवारी तत्काल त्यो क्षण खारेज हुनुपर्छ र म त्यसलाई खारेजभागी मान्दछु। जस्तो मैले जुन प्रसङ्ग उठाउनु हो होइन, मैले सरकारको ढुकुटीबाट कुनै व्यवसाय कुनै काम गर्नको लागि 1 सुकै पैसा मात्र पनि लिएको रहेछु भने होइन, किनकि फेरि तपाईँ किन विश्वासको साथ भन्दैछु, दोहोऱ्याइ भन्दैछु भने म जतिको कतिपय सन्दर्भमा लखटिएको खेलिएको मान्छे, कुनै बेला चाहिँ प्राइम मिनिस्टर ओलीको गभर्मेन्ट थियो, म त्यो बेलामा अपोजिसनको बेन्चबाट चाहिँ मेरो ड्युटी पनि थियो बिल्कुल। जसरी आजै मेरो प्राइम मिनिस्टरलाई क्वेसन उठाइरहेको छु, त्यो बेला मैले उहाँलाई नै उठाउनु पर्थ्यो। उठाउँदै गर्दाखेरि चाहिँ के भयो, त्यो बेलामा त्यो मैले 1 रुपियाँ पनि तलमाथि गरेको थियो भने सबभन्दा बढी चाहिँ फोटो मेरो आउँथ्यो होला होइन, सबभन्दा पहिला भित्र म जान्थेँ होला। त्यसैले हाम्रो जिन्दगी त खुला किताब जस्तो हुनुपर्छ। हेर्नुहोस्, पछिल्लो समय अलिकति परराष्ट्र सम्बन्ध, हाम्रो अन्तर्राष्ट्रिय मामिलामा पनि हामी अलिक बढी चुकिरहेको, आन्तरिक राजनीतिक आन्तरिक शासन सत्ता सञ्चालनमा त यति व्यथिति हामीले समीक्षा गरिहाल्यौँ, तर परराष्ट्र मामिलामा पनि हामी त्यस्तै चुक्दै गएको हो। एउटा पछिल्लो उदाहरण भारतसँगको उच्च तहको नेतृत्वसँग नै संवाद हुन नसकेको, यहाँ भारतले नेपालका लागि पठाउने राजदूतले यहाँ प्रधानमन्त्री, राष्ट्रपति, परराष्ट्र मन्त्रीदेखि लिएर परराष्ट्र मन्त्रालयका सचिवदेखि लिएर सबै सरकारवालासँग रातारात भेट्ने समय पाउने, हामीले पठाएको राजदूतले भारतमा अग्रिमो आउनलाई अन्तिम 2-4 दिन बाँकी रहेपछि आउने, अलमोस्ट अब आउँदैन कि क्या हो भन्ने खालको, आए पनि त्यसमा खुसी हुने कि निराश हुने खालको
र ती राजदूतले त्यहाँ कूटनीतिक तहमा परराष्ट्रको एउटा सचिवसम्मलाई भेट्न नपाउने मन्त्री प्रधानमन्त्री छोडिदिनुहोस्। हामी किन यो निरीह अवस्थामा गुज्रिरहेछौँ? हाम्रो इन्टरनेसनल रिलेसन यस्तो छ। म यसमा चाहिँ यसमा कसरी राखौँ भने यसमा हामी राजनीतिक दलहरूले यसमा एउटा साझा प्रयत्न गर्नुपर्ने बेला आएको छ। गरेन भने धेरै ढिलो हुन्छ। अब म चाहिँ इलेक्सन अगाडि नै गरौँ भन्छु। यो पटकको इलेक्सनमा हामीहरूले इलेक्सनभन्दा अगाडि नै एउटा यही पार्लियामेन्टमा गर्न सक्छौँ। एउटा जसरी हामी संविधान बनाउने बेलामा गऱ्यौँ, हाम्रो एउटा कमिटमेन्ट हामीलाई चाहियो। जस्तै एउटा उदाहरण दिउँ, एसपिपीको बारेमा ठुलो छलफल हामीले एकदम होइन। मैले नेकपा एमालेको नेताले के भन्नुभयो पहिला भने सुशील कोइरालाको सरकारले गर्यो भन्नुभयो। मैले यसो हेरेँ, यो सुशील कोइरालाको सरकार भनेको त नेकपा एमालेको पनि सरकार हो, संयुक्त सरकार थियो। त्यसपछि माओवादी नेताले के भन्नु, होइन यो त केपी ओलीको सरकारले गर्यो। केपी ओलीको सरकार भनेको त माओवादीको पनि सरकार थियो, संयुक्त सरकार थियो। अनि 2019मा माधव नेपालले भन्नुभयो त ओलीले गरेको भन्नुभयो। त्यो ओलीको सरकार भनेको त माधव नेपालको पनि सरकार हो, बिल्कुल हामी सबैको हो। हामी तत्कालको जनमतमा दुईजना मान्छे हाम्रो पक्षमा उभिन्छ वा विपक्षमा उभिन्छ भन्ने कुराको लागि हाम्रो आफ्नो परराष्ट्र सम्बन्धका यी विषयहरूलाई यति सजिलो र हल्का विषयहरू बनाउँदै जाँदै गर्दा हामीलाई सबैले चिनेको जस्तो बाहिरको संसारले पनि हामीलाई चिन्छ नि। त्यसैले हामी चाहिँ दुनियाँ हाँसेको थाहा पाउँदैन, दुनियाँ हाँसेको होइन यसो। त्यसैले अब चाहिँ एउटा कहाँनिर आयो जस्तो लाग्छ मलाई, न योभन्दा तल झर्ने ठाउँ छैन। अब 4-5वटा कुरा भनौँ। नेपालमा जुनसुकै राजनीतिक, पहिला कुनै बेला हामी अरू देशको बारेमा भन्थ्यौँ नि, जुनसुकै राजनीतिक दल हामी चुनाव जितेर आए पनि घरेलु मुद्दामा हाम्रा लडाइँ छ, प्रतिस्पर्धा छ, लड्छौँ भेट्छौँ। तर यो 3-4वटा कुरामा हामी कोही जाँदैनौँ। हामी सार्वभौम समानताका आधारमा सबै देशहरूसँग समान सम्बन्ध राख्छौँ। हामी ती देशहरूबाट हामी सहयोगको मित्रताको अपेक्षा गर्छौँ, परिचालन गर्छौँ, लिन्छौँ, काम गर्छौँ सँगै होइन। हामी तिमीहरूको सम्बन्ध पनि मित्रवत होस् भन्ने चाहन्छौँ, तर तिमीहरूको कुनै पनि शत्रुवत व्यवहार एकअर्कासँग भयो भने हामी कहीँ पनि पर्दैनौँ, हामी छेउमा पनि आउँदैनौँ। हामी कुनै पनि संसारमा अहिले भएको पछिल्लो समयका सम्बन्धहरू तलमाथि हुँदै गर्दाखेरि कुनै पनि खालको सामरिक एउटा शक्ति केन्द्रहरू कहीँ पनि बन्छ भने हामी कुनै ठाउँमा कोहीसँग पनि सहभागी हुँदैनौँ। र हामी जसरी हाम्रो पिस किपिङ फोर्स पठाउँछौँ, के को लागि पठाएको भन्दा हामी संसारमा पिस चाहन्छौँ। त्यसै नेपाल चाहिँ आफ्नो देशभित्र पनि पिस चाहन्छ, कहीँ कुनै देशको बिचमा युद्ध नहोस्, अशान्ति नहोस् भन्ने चाहन्छ र हामी ग्लोबल पिसको लागि काम गर्छौँ। फिनिस्ड। मैले जस्तो अब एकछिनमा मानौँ अब नेपाली कङ्ग्रेस सरकार आओस्, एमालेको आओस्, माओवादी सरकार जसको आओस्, त चाइनिज, त इन्डियन, त अमेरिकन, त जापानिज, त यो नेपालमा जुनसुकै राजनीतिक दलको सरकार आए तापनि यसको विदेश नीति, विदेश सम्बन्ध यो कहीँ कतै प्रभावित हुन्न। यो कुनै ध्रुव कुनै किताबमा लाग्दैन। सबै देशहरूसँग समान सम्बन्ध राख्छ। कुनै देशले अराएर पनि यसले मान्दैन। कुनै खालको स्ट्रेटेजिक अलायन्समा यो जाँदैन। यो गरौँ। जबकि धेरै ढिलो भइसक्यो, समय घर्किसक्यो। यो गरौँ। एउटा प्रश्न सोधिहाल्न मन लाग्यो, कहीँ कतै तपाईँले भन्नुभएको थियो जस्तो लाग्छ मलाई। 55 वर्षको उमेरपछि राजीनामाबाट अवकाश लिन्छु भन्नुभएको थियो, राजनीतिबाट अवकाश लिन्छु भन्नुभएको थियो। हो, 55 वर्षपछि हो। धेरै समय छैन त त्यसो भए? छैन, 10 वर्ष बाँकी छ, अझ कम 10 वर्ष जति चाहन्छु नि। 10 वर्ष, यो 10 वर्षमा के गर्ने प्लान छ? यहाँ त अवकाश त सोच्दैनन् मान्छेले, सपना मात्रै पाल्छन्। भलै अवकाश जिम्मेवारीको सन्दर्भमा यो 10 वर्षभित्रमा बन्यो भने म नेपालको प्रधानमन्त्री बनिसक्छु, बन्न सकिनँ भने बन्न सक्दिनँ। त्यस पछाडि चाहिँ फेरि त्यो प्रधानमन्त्री बन्ने रेसमा रहनु, कोसिस गर्ने कुरा भनेको चाहिँ अलिअलि मिलाएर मात्रै हुन्छ। त्यसपछि चाहिँ एउटा यो स्वाभाविक फ्लो जुन हुन्छ त्यो रोकिन्छ, मिलाएर हुन्छ। मैले धेरै कुराहरू डेलिभर गर्न सक्दिनँ होइन। पार्टी पनि सायद चाहिँ यो 10 वर्षभित्रमा ठिक गर्दै गर्न सक्यो भने पार्टी पनि लिड गर्छु र पार्टीलाई जहाँ पुर्याउनु पर्ने हो, थप पार्टीलाई जे कन्ट्रिब्युट गर्नु गरिसक्छु। र त्यो यही प्लेटफर्मबाट मसँग जे जति सोच छ, मैले जे गर्ने खोजेको छु, त्यहाँबाट जाँदै गर्दा त्यो अर्को 10 वर्ष काम गरिसके पछाडि त्यहाँबाट छोडेर जाँदै गर्दा केही न केही लिगेसी मैले छोड्छु। यसको पालामा भएको, यसले गरेको, यसले बनाइदिएको आधार भनेर भन्छ। त्योभन्दा बढी मैले गर्न सक्दिनँ। त्योभन्दा बढी मैले गर्ने भने नयाँ मान्छेको बाटो बन्द गर्ने हो। अब ऱ्यापिड फायरमा जाउँ। ऱ्यापिड फायर गोली चले जस्तै जतिसक्दो चाँडो एउटा शब्दमा जवाब दिनुपर्ने हुन्छ। तर पहिलो प्रश्नको जवाब तपाईँले दिइ नै सक्नुभयो। त्यही पनि चुनावपछि मन्त्री कि प्रधानमन्त्री? प्रधानमन्त्री। तपाईँको प्राथमिकता पार्टी सभापति कि प्रधानमन्त्री? प्रधानमन्त्री। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री कि संसदबाट निर्वाचित प्रधानमन्त्री? अब यसो अलिक गाह्रो हुन्छ। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको प्रस्ताव हो म नेपाली कङ्ग्रेस पार्टीभित्र, जुन मैले पार्टीको प्रस्ताव बनाउन सकिनँ।
त्यसैले मेरो नेपालमा मैले चाहेको प्रणाली प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री नै थियो। संसदमै संविधानमै मैले प्रस्ताव लगेको फेल भएको, तर अहिले संसदीय व्यवस्था भएकोले गर्दा त्यसलाई मान्ने भन्दा अर्को विकल्प छैन। पार्टीमा सहमति कि प्रतिस्पर्धा? प्रतिस्पर्धापछि सहमति। नेपालमा दुई ठुला दल, राजनीतिक दल कि धेरै? दुई ठुला दल। तपाईँको पछिल्लो रुचि राजनीतिक शास्त्र कि अर्थशास्त्र? अर्थशास्त्र। तपाईँले जनआन्दोलनताका त्यो ढुङ्गा हानेको तस्बिर मेरो मानसपटलमा चाहिँ ताजा छ। अब कुनै परिवर्तन, क्रान्ति कि शान्तिपूर्ण? शान्तिपूर्ण। तपाईँका पार्टी सभापति शेरबहादुर देउबा कति सफल अथवा उहाँलाई 10 पूर्णाङ्कमा कति दिनुहुन्छ? यसमा पार्टी सभापति लगायत म सहित हामीहरूले अहिले 6 महिनाभित्र पार्टीको सञ्चालनको आन्तरिक विधि पालना गर्ने पर्ने कुराको सन्दर्भमा हामीहरू एकदमै धेरै चुकेका छौँ। हामीले आफ्नो मूल्याङ्कन गर्दै गर्दाखेरि हामीले चाहिँ त्यो पास मार्क्स भेट्न पनि गाह्रो हुने अवस्था छ। पास मार्क्स लान गाह्रो छ। एज अ प्रधानमन्त्री चाहिँ शेरबहादुर देउबालाई कुनै अङ्क दिनुहुन्छ 10मा? दिन्न। ओके, एक शब्दमा शेरबहादुर देउबा। पार्टी सभापति। एक शब्दमा शेखर कोइराला। पार्टीभित्रको प्रतिपक्षी दलको नेता भन्नु पर्यो। एक शब्दमा पुष्पकमल दाहाल। नेपालको राजनीतिको एउटा के भन्छ त्यसलाई, एकदम स्मार्ट प्लेयर। एक शब्दमा केपी ओली। एकदम स्ट्रङ लिडर, तर एउटा ठुलो मौका पाउँदै गर्दाखेरि त्यो मौकाको प्रयोग गर्ने कुरामा चाहिँ चुक्नु भएको अवस्था। रामकुमारी झाँक्री। के गरौँ भन्ने एउटा हुटुटी भएको। बालेन शाह। एकदमै धेरै युवाहरूले सम्भावना देखेको, नेपालको राजनीतिमा एउटा नयाँ प्रवृत्तिको रूपमा उदाएको मान्छे। विश्वप्रकाश शर्मा। राजनीतिमा केही परिणामहरू प्राप्त होस्, सकारात्मक परिणामहरू प्राप्त होस् भन्ने एउटा अत्यन्त यो सतमन भएको, त्यो परिणाम ल्याउने खोज्ने मान्छे। कुनै पनि एउटा शब्दमा दिनुभएको छैन। एउटा लास्ट क्वेसन एक शब्दमा। गाह्रो छ नि। कृष्णप्रसाद सिटौला। एकदमै प्रतिभाशाली, पार्टीभित्र यो ट्रबल सुटर हुन्छ नि, समस्याहरू पर्दै त्यसको हल खोज्न सक्ने मान्छे। तपाईँको लागि कृष्णप्रसाद भट्टराई र गिरिजाप्रसाद कोइराला मध्ये को बढी भिजनरी? मैले कृष्णप्रसाद भट्टराईसँग कामै गर्न पाइनँ। मैले उहाँको बारेमा खालि एक प्रकारले भने परबाट मात्रै उहाँलाई देख्ने मौका पाइयो। उहाँको चरित्र, स्वभाव सबै कुरा स्वाभाविक रूपमा एउटा आदर्श पुरुष जस्तै हाम्रो लागि। तर जीपी कोइरालासँग चाहिँ सँगसँगै काम गरेको हुनाले गर्दा धेरै उहाँको प्रभावहरू छ। म एउटा कुरा मात्रै यसमा थप्न चाहन्छु। जीपी कोइरालाको बारेमा सबभन्दा भिजनरको कुरा गर्नुभएकोले गर्दाखेरि सबभन्दा कम बहस गरेको, छलफल गरेको विषय भनेको चाहिँ 1990 पछाडिको जुन आर्थिक परिवर्तन हामीले जुन बाटो हिँड्यौँ होइन, त्यसको चाहिँ कहिले पनि के भनियो भने जीपी कोइरालाले सायद चाहिँ त्यो बेलाको अर्थमन्त्रीको कुरा गरियो, तर त्यो बेलाको प्रधानमन्त्री त्यो सोचको लागि तयार नभएको भए नेपाल ओपन अप हुन्थ्यो, नेपाल लिबरलाइज हुन्थ्यो। यो ऱ्यापिड फायर हो सर। मुलुकलाई बढी यो फाइदाका हिसाबले एमसिसी कि बिआरआई? दुइटै चाहिन्छ हामीलाई। हुन्छ गगनजी, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै धन्यवाद र आगामी निर्वाचनको लागि तपाईँलाई धेरै धेरै शुभकामना।